त्यसो भए आजको दिनसम्म मैले जति घटनाको नामले ती चाहिँ किन छोड्यौ त? थारूले कमिला देख्ने मुले प्रधानमन्त्रीले उहाँ 8वटा जिल्ला दिनलाई फोन आएको होइन दिल्लीबाट? हैसियत थिएन प्रधानमन्त्री बनिए प्रत्येक नेताको, न क्वालिफिकेसन थियो पढाइको न केहीको क्वालिफिकेसन थियो। नत्र भने तिनको पछि लाग्ने दोस्रो त्यस्तो यसमा दुई बोट छैन। कोही माइका लाल टोर मटोर गर्छ भने उनको आफ्नो सेल्फ भिजनको कुरा भयो। लाहानु चौधरीले क्लियर गरिदियो। लाहानुले मात्रै आन्दोलन जनयुद्ध लडे जस्तै कुरा गर्छ त तिमी किन भाग्यो त लुधियानामा? तिमी किन भाग्यो लुधियानामा? आज त्यही भगौरा मुख्यमन्त्री छ सुदूरपश्चिमको। यो पुतला जलाउनेहरू त्यो दिन तीन पुतला जलाएनौ। दिपावली किन मनायो? जुन दिन संहिता नलायक संहिता खारिज के अरे स्टार्ट भयो त्यो दिन किन जलाएनौ? त्यो दिन जलाउनु पर्थ्यो नि। दिवाली किन मना? दलित मुस्लिम थारू मधेसी लेबिल लाउने लेख्ने मान्छेलाई कारबाही गरौँ पहिला सुरु। त्यस्ता मूल्य खुल्के वैज्ञानिक समाज, त्यही खुल्के वैज्ञानिक समाजको लागि त दुनियाँलाई मार्न बनाइदियो त्यही बाबुराम प्रचण्डले। ठाउँ नपाएर लाहनु चौधरी कराएको भन्छन् नि। तिमीले हरुवालाई जितुवालाई त्यो ठाउँ दियो के चाहिँ नापे? त्यो हरुवालाई प्रधानमन्त्री बनायो के चाहिँ नापे? तिमीलाई यही हो जवाफ। अब मलाई भनिदिनुहोस् कुन चाहिँ राष्ट्रवादी पहाडियावादले बोल्यो त? टोपीवादले बोल्यो? कुन चाहिँ पक्रीवादले बोल्यो? अब थारूहरू पनि बोलेनन्। जनतालाई भन्दा यिनलाई लोकतन्त्र र गणतन्त्र यिनलाई फापेरै छ। रिसमले के गर्छन् के बोल्छन् भन्ने चाहिँ प्रतीक्षाको विषय भयो। त्यो के बोल्छ त्यो मान्छे? त्यो मादल बजाउने गीत गाउने एउटा एफएम चलाउने मान्छे न हो। यो धारा नेपाल सरकारको यिनले जिताएको नेताले जो लेखे संविधानभित्र यो धारा पहिला कटाउन म अनुरोध गर्छु। त दलित त मुस्लिम त थारू त बाहुन त छेत्री त खस त सन्यासी त गुरुङ त राई लिम्बू भनेर आजदेखि यो धारा कटाउनुस्। हामी त अब हान्नेवाला हाम्रै थारूभित्रको छौँ। तपाईँले मैले पोलै खोलिदिएँ। अब हामीले हान्ने भनेको कुनै अब फरक समुदायको मान्छेलाई हामी हान्दैनौँ। हामी हान्ने भनेको हाम्रै भित्रको काङ्ग्रेस, थारू नामको काङ्ग्रेस, थारू नामको माओवादी केन्द्र, थारू नामको एमाले, थारू नामको रापरपा, थारू नामको मधेसी अन्य पार्टी हो। यहाँले भन्नुभयो संहितामा गएपछि देश टुक्रिन्छ। किन टुक्रिन्छ अब म तपाईँले भन्छु। एउटा युनिफाइड भाषा बोल्ने हिम्मत गर्नुहोस्। त्यो हिम्मत गर्नुहोस्। छापाको राजवंशी सम्झिँदै हुन्छ भने त्यो पनि जीवनमा तपाईँले दुर्घटना हुन्छ। म यो पनि च्यालेन्ज दिन चाहन्छु। सबैजना दक्षिण भूभागबाट 100 to 100 प्रोटेक्ट पर्सन आउँदैछन्। यो पनि तपाईँले पोल खोलिदिँदैछु। आज यो मिडियाबाट सुन्दै हुनुहुन्छ भने ध्यानपूर्वक सुन्नुहोला सबै प्रधानमन्त्रीज्यूहरू र उनका परिवारहरू। कोही अछुटो हुनुहुन्न र टोपी लाएर टोपीको बडा बेमिसालसँग मजाक उडाउनुहुन्छ तपाईँहरू। जातीय बिजो रोपनको जो प्रक्षेपण हामीमाथि गरिन्छ यो मानसिकता यो रोगबाट टाढा जानको लागि म अनुरोध गर्दछु 601 भेडालाई 601 भेडालाई जो 2064 सालदेखि टिर्न अहिलेसम्म रिप्रेजेन्ट गर्दैछौँ। अब यहाँ कुनै पनि राजनीतिक दल राष्ट्रवादी छैन, सब दलालवादी हुन्। पुसरामा त के गर्ला थारू भन्नुहुन्छ भने वी सुड बी डन, वी माइट बी डन हो। यो कुरा चिरफार गर्नको लागि अर्को युद्ध छेड्नु जरुरी छ। अर्को युद्ध तुरुन्त छेड्नु जरुरी छ। त्यो मूल्य नेपालको प्रहरी के अब यत्र हेरेर बसेछ। अब हालत मुद्दा कुन आधारमा हाल्छ? राजेन्द्र महतोले त्यो प्रश्न खरा नगरोस् भने खुसुक प्रधानमन्त्री पाएपछि गइहाल्यो। किन गर्थ्यो उसले? किन गर्थ्यो उसले? बहुराष्ट्र छ कि छैन म तपाईँलाई भन्छु। गुरुङ राष्ट्र हो कि होइन? मगराट राष्ट्र हो कि होइन? पश्चिम खस र जडान कर्णाली प्रदेश र सुदूरपश्चिम राष्ट्र हो कि होइन? तिमीलाई भाटा लगाइन्छ। त्यस तिमीले चाहिँ के गरिन्छ? आउनुहोस् म त भन्छु रोडमा आगो लाउँ यिनीलाई। अब आउने गभर्नर, अब आउने मुख्य सचिव, अब आउने चिफ व्यवस्थापिका सँगसँगै यस्ता मूल्य गलगाड गणतन्त्र किन चाहियो? जातीय रङ राज्यले आफै इम्प्लिमेन्ट कार्यान्वयन शैलीमा जातीय रङ आफै दिइरहेछ राज्यले। हामीले खोजेकै होइनौँ। बहुराज्यको मल्टी स्टेटको कन्सेप्ट माओवादीले जनयुद्ध लडे होइन र पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भने होइन र अनक्यापेबल पर्सन सिलिन्डर समेत चोरी गर्न ट्याग लाएर बेच्ने साले नलायकहरूको त्यो ठलो भइसकेपछि सर्वोच्चमा गए कहाँ जानु? मुख दर्शक भएर त्यो केरा हातमा लिएर मुखमा कोचेर लाटाले हेरे जस्तै हेर्दछ। यहाँ न कुनै राष्ट्रवादी राजेन्द्र महतो हो, न यहाँ कुनै राष्ट्रवादी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै नेता हुन्, न कुनै माओवादीका नेता हुन्, न कुनै रापरपाका हुन्। लाहानुजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अलिकति लामै ग्याप भयो। हजुर लाहानु चौधरीको एभरेस्ट नेपालको अन्तर्वार्ता, हजुर दरबार हत्याकाण्डको बारेमा लाहानु चौधरीको अन्तर्वार्ता लिनुहोस् न भनेर धेरै कमेन्ट आए, तर समयले हामीलाई साथ दिएन त्यति बेला। हजुर के छ नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा नयाँ नयाँ ट्विस्टहरू भइरहेका छन्। सर्वोच्च अदालतले आज एउटा चाहिँ
त्यो संसद विघटन सम्बन्धी कारण कुरामा देखाऊ चाहिँ कारण देखाऊ आदेश लिखित जवाब माग गर्यो हजुर। सरकारसँग। हजुर। शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर भनेर जुन रिट दायर भएको थियो त्यो प्रधानमन्त्री घोषणा उसले गरेन, कारण अन्तरिम आदेश दिन अस्वीकार गर्यो। अब इजलासमै बहस हुने। के लाग्छ तपाईँलाई यो कहाँ गएर टुङ्गिन्छ जस्तो लाग्छ? के संसद पुनर्स्थापना अथवा निर्वाचनलाई नै सदर गर्ने के देख्नुहुन्छ तपाईँले? मैले यहाँबाट सुरु गरेँ। अब मैले थप अरू मिडिया पनि भनेको छु, यहाँको मिडिया पनि थप प्रश्नाउन म चाहन्छु, अझै बेजोरसँग म प्रश्नाउन चाहन्छु। आजको कारण देखाऊ आदेश आइसकेपछि उमेशजी एउटा सामान्यतया सबै जानकार, राजनीतिक जानकार र राजनीतिकलाई नजिकबाट हेरिराख्नु भएका सम्पूर्ण अडियन्स नेपाली दाजुभाइ सबै जानकार विद्वत वर्गलाई म के भन्न चाहन्छु भन्दाखेरि हो, एकदम त्यो सर्वोच्च अदालत पनि दोधारमा छ, तर जाने त फर्मली कागजी प्रमाण आधारमै जाने हो अदालत। सबैले त्यही अनुसार नै गरिरहेछ हैन। त्यसको विचार पुनः बरु विचार गर्न सक्दछ अदालत। तर कतिपय कुरा परिस्थिति र स्वविवेकीय निर्णय पनि गर्नुहुन्छ श्रीमानहरू हैन। कतिपय ठाउँ मिस्टेक पनि भइहाल्छ, त त्यसलाई फेरि सच्याएर न्याय दिने काम पनि गर्नुभएको छ। यसमा दुई मात्र हैन, तर पनि हामी चित्त नबुझेपछि भन्छौँ पनि, विश्लेषकहरूले, अन्य विश्लेषक अग्रजहरूले पनि भनिराख्नु भएको छ। अब म जान्छु तपाईँलाई, जस्तै हो एउटा कारण के हो भने के कति कारणले गर्दा हामीले स्थापित गरिदिएको पार्लियामेन्ट के कति कारणले फेरि विघटित गर्नुभयो भनेर कारण आदेश त माग्छ। यो सही कुरा, आफ्नै ठाउँमा न्यायिक प्रणालीको एउटा सामान्य प्रिन्सिपल पनि हो, सिद्धान्त पनि हो, हेर्नुहोस् है। एक अर्को कुरो, यो बेला पुनर्स्थापन बाहेक म चाहिँ के भन्छु भने विकल्प छैन। किन भन्दाखेरि एउटा कोरोनाको करह र आर्थिक जर्जरता र अव्यवस्थित र जनताहरू मुभ गर्न नसकेको कारणले गर्दा पनि सहजपूर्ण वातावरण नभएको मेरो विचार है, नभएको कारणले गर्दाखेरि यदि चुनाव घोषणा गरिहाले भने जनताको माझमा जान नसकिने अवस्था छ र जनता पनि खोलेर आउन नसकिने अवस्थामा छन्। यति मात्रैले कि संविधानकै कारणले पनि अथवा केपी ओलीले गरेको काम असंवैधानिक भएकै कारणले गर्नु पर्ला नि। कोरोना कहर भन्दा पनि त्यहाँ संविधानको धाराले के भन्छ, संविधानको धारा के लाएर गर्नु पर्ला, एउटा संवैधानिक कारणले भनेर सर्वोच्च अदालतले पनि त्यो जनतालाई चित्त बुझ्ने गरी फैसला त गर्नु पर्ला नि त। यदि पुनर्स्थापित हो, यहाँले प्रश्न गर्नु भएको सही हो। त्यो चित्त बुझ्दो जनतालाई चित्त बुझाउने गरी या संवैधानिक र कानुनी तौरले पनि त्यो निर्णय गर्न सर्वोच्च अग्रसर लिन्छ पनि, लिनेवाला छ, लिइरहेको पनि हो, पछि पनि लिनेवाला हो। हेर्नु सिद्धान्त त्यो नै जाने हो। तर मैले भन्न खोजेँ परिस्थिति हेर्ने हो भने अहिले चुनावमा घोषणा गरि त दिनुभएको छ मङ्सिरको 23सम्म हैन, 18देखि 23सम्मको। तर एउटा त उमेशजी यो अवस्थामा नेपाल सरकारसँग पैसा खै राजस्व उठेको, खै जनताको चहलपहल, जनताको खल्तीमा भएन, राज्यको खल्तीमा जाने हो। जनता चलाइमान भएन, सिस्टम राज्य प्रणालीको सिस्टम चलाइमान हुने हो हैन, त्यो पनि छैन। अर्को कुरो, दोषी केपी ओली पटक पटक विघटित गर्नुभन्दा केपी ओलीलाई पटक पटक संसद विघटन गराउने कर्ता र राजनीतिक दल को हुने यो पनि चिन्नुपर्ने जरुरी भयो। र यी व्यक्ति अब 2078 पछि या 79 पछि यिनैका पात्र, यही चरित्रका पात्र आयो भने म त भन्छु अब भाँटा लिएर उभिनु पर्ने अवस्था आउन सक्छ, मेरै विरुद्ध पनि आउन सक्छ। म गर्दछु तपाईले केपी ओली भन्दा अरूलाई दोष लाउनु भयो नि, ल ठिक छ, एकचोटि त केपी ओलीले अरूको कारणले हजुर संसद विघटन गर्नुभयो भन्छन् नि। एउटा गाउँघरमा उखान छ नि, हजुर लोग्नेको रिसले के अरे सौताको रिसले लोग्नेको शरीरमा पिसाब फेर्ने भनेर भन्छन् नि। हजुर ल ठिक छ, उहाँले त्यो गर्नुभयो एकपटक, हजुर त्यही गल्ती चाहिँ बारम्बार दोहोऱ्याउँदाखेरि केपी ओली माथि प्रश्न उठ्दैन? एकपटक गरेको गल्ती फेरि बारम्बार प्रश्न केपी ओली माथि केपी ओली कमरेड माथि त हजारवटा वर्षिने बेला भयो। यहाँले प्रश्न एकदम सही गर्दै हुनुहुन्छ। तर एकचोटि अरूको कारणले गर्दाखेरि उहाँले गर्नुभयो भने अहिले पनि त्यही कारक तत्त्व रह्यो, उनकै पार्टीभित्रका नेकपा एमाले भित्रैकै कारक तत्त्व, युनिफाइड भएर जाने, आफ्नोलाई ध्वस्त बनाएर जाने, पेलपैठी भन्छ हाम्रो थारू भाषा, मतलब अर्का घरमा जबरजस्ती पोइ बनाउने क्या, त्यो किसिमले नेकपा माओवादी केन्द्रले गर्नु, त्यसपछि त्यसै मौकामा जसपाले छोप्नु, त्यही मौकामा त जे पो गर्दै आफ्नो मामला हो भनेर तपाईँको विपक्षी दल नेपाली कङ्ग्रेस र राप्रपा मौनता साड्नु नै फेरि केपी ओलीलाई मलजल पुग्नु
र केपी ओलीजी आफ्नो जबरजस्त रूपमा यही कोराहरूको बेलामा चाहिँ विभिन्न जनतालाई घरभित्र ठुनेर उहाँले पनि राम्रो सबै काम गर्नु भएको छैन उमेशजी। यही बेला जनतालाई भित्र ठुनेर उहाँले पनि धेरै यस्ता निर्णय गर्नुभएको छ जो जनताको अहितमा भविष्यमा देखिने वाला छ। अहिले चाहिँ हितमा देखिने जस्तो देखिन्छ तर अहितमा देखिने वाला छैन। अब नि संसद विघटनको विषयमा सर्वोच्चमा भएका माथापाछी त हामीले देखिरहेछौँ। हजुर हजुर। इजलास गठनको विषयमा पटक पटक विवाद भयो सरकारी पक्ष र विपक्षीहरूको बिचमा। तपाईँले देख्नु भएको छ महान्यायाधिवक्ता पनि विवादमा तानिनु भयो। हजुर हो। यी न्यायाधीश हुँदैन, अमुक न्यायाधीश राख, अमुक न्यायाधीशले हुँदैन भनेर विपक्षीहरूले भन्ने, फेरि प्रधान न्यायाधीशले ज्येष्ठताको आधारमा इजलास गठन गर्ने, फेरि सरकारी पक्षका वकिलहरूले महान्यायाधिवक्ताले यो पनि हुँदैन भन्ने। यो हिसाबले यो न्यायाधीश राख्दैन यो फैसला चाहिन्छ भनेर जनस्तरबाटै राजनीतिक दलहरूले यसरी सर्वोच्च अदालतलाई आदेश दिने हो भने फैसला के आउला कस्तो आउला भन्ने सुरुमै अपेक्षा गर्न सक्ने स्थिति आएन। अब यस्तो तरिकाले नेपालको न्याय प्रणाली हो एकदम गम्भीर प्रश्न उठाउनु भयो यहाँले। एउटा न्याय प्रणाली पनि आफैभित्र सर्वोच्च अदालत पूर्वाग्रहीपूर्ण र विवादित छ। विवादित किन बनाइए त भन्दाखेरि वरिष्ठतमको नाउँमा योग्यताका नाममा त्यही विगतमा राजनीतिकमा अट्ठापट्ठा बनेका पठरु बनेका या उनका सामान्य एउटा कार्यकर्ता भएर भोलि मेरो पार्टी राज्य सत्तामा आयो भने म चाहिँ आँखा चिम्लेर चाहिँ न्यायाधीश बन्छु र मैले मनोमानी गर्न पाउँछु त्यो सर्वोच्च अदालतभित्र। जनमत, कानुनी सिस्टम, कानुनी प्रक्रिया, कानुन तहत सिद्धान्तलाई मिचेर म पनि आफ्नो मनोमानी मेरो बलपूर्वक मैले जे भने पनि त्यो दिन चाहिँ कालो कोट लाएर म चाहिँ कानुनको भगवान हुनेछु भन्ने जुन सपना देखेर आउनुभयो श्रीमानहरू, यो नै आज त्यसले फेरि सर्वोच्च अदालतलाईसम्म पार्लियामेन्ट विवादित रहने नै भयो। किन डिबेट हुन्छ जन्न पक्षको हिसाबले, त्यो त विवादित ठाउँै हो उसै पनि। र नयाँ मान्छे आउने, नयाँ कानुन बन्ने, नयाँ प्रयोगात्मकको लागि नयाँ तयार गर्ने त्यो त ठाउँै हो पार्लियामेन्ट। तर सिद्धान्त त्यसलाई सही या गलत या 3 करोड जनताको जनमतलाई एकै एङ्गलमा तराजुमा टौलेर न्याय दिन ठाउँ पनि आज तिनै चरित्रका पात्रहरू जब त्यहाँ गइसकेपछि तपाईँको विवाद रह्यो। त्यसो भए यो गल्ती राजनीतिक दलहरूले नै गरे। 2046 को परिवर्तनपछि हजुर राजनीतिक दलले आफ्ना झोलाबाट आफ्ना खल्तीबाट न्यायाधीशहरू नियुक्ति गर्दाखेरिको परिणाम आज भोग्नु पर्या हो। एकदमै। भनेपछि सर्वोच्च अदालतमा अथवा न्यायालयमा राजनीति पनि छिर्यो, हजुर एनजिओ पनि छिर्यो भनेर आरोप लाउँछन्। तपाईँलाई के लाग्छ कसरी छिर्यो? राजनीति कसरी छिर्यो, एनजिओ कसरी छिर्यो? नै एनजिओ त छिर्नु स्वाभाविक थियो उमेशजी। किन स्वाभाविक छ भन्दाखेरि कतिपय जुडिसियल पोइन्टबाट हेर्ने हो भने, जुडिसियरी उसबाट नेपालको कन्टेन्ट्समा हेर्ने हो भने यहाँ हाम्रो 104 वर्ष राणाकालीन शासन गरेका राणाहरूका कानुनहरू मुलुकिया नफेरेको अवस्था त छँदै थियो। जो इस्ट इन्डिया कम्पनीले 1947, 1939, 1945 तिर छोडेर गएका राणाहरूले चाहिँ फलोअप गरेका कानुनको धाराहरू थियो, त्यो फेरिनु जरुरी थियो। त्यो फेरिनको लागि नयाँ युग र ग्लोबल एउटा कन्टेन्ट फेयरलाई क्लियरिफाई गर्नको लागि चाहिँ तपाईको त्यो आवश्यक थियो जुडिसियल पोइन्टबाट हेर्ने हो भने। र आइसिजे जस्ता संस्थाहरू त्यहाँ प्यारालली भएर काम गर्दैछन् र नयाँ नयाँ ग्लोबली लहरूलाई, ग्लोबली सिचुएसनलाई तपाईको इक्वालिटीमा ल्याउनको लागि पनि एनजिओ छ त्यहाँ। जस्तै तपाईको गरिब गुरुवाहरूलाई जसले कानुनमा पैसा खर्च गर्न नसक्नेलाई चाहिँ तपाईको फ्री एडभोकेसी गर्ने, जस्तै मेरो निम्ति पनि 2 चोटि गरेछ आइसिजेले, 2 चोटि गरेछ। म किन तपाईँलाई ढाँटौँ होइन? हाम्रै श्रीमती र मेरो जनयुद्धको केस र अस्तिको केसमा चाहिँ आइसिजेले गरिदिया हो। हेर्नुहोस्, किनभने लाखौँ लाख रुपियाँ खर्च गर्न सक्ने मेरो पनि अझै पनि हैसियत छैन उमेशजी। त त्यो एक किसिमले राम्रो हो, त्यो आउनु फेरि राम्रो पनि थियो। तर आइसिटिजे जस्तै आइसिटिजे आयो, इन्टरनेसनल ट्रान्सपेरेन्सी कोर्ट अफ जुडिसीको जुन थ्योरी आयो, युद्धकालीन अवस्थामा कानुन नबनिसकेको अवस्थामा चाहिँ यो गर्ने भनेर आइसिटिजेले जुन काम गर्यो, ट्रान्सपेरेन्सी लहरू हुनुपर्छ, जनपक्ष र जनतालाई ठप त्यो उजागर गर्न नसक्ने अथवा त्यो लामो उहरूले चाहिँ अहिलेको कन्टेन्ट्सलाई चाहिँ तपाईँ न्याय दिन नसक्नेलाई यो गर्नुपर्छ भनेर आइसिटिजे जुन काम गर्यो त्यो गर्नु जरुरी थियो। त्यो एनजिओ पस्यो। तर
त्यो एनजिओ मान्छे पनि को थिए त भन्दाखेरि तपाईँको उसले पनि मिलाएर लिनुपर्छ। विभिन्न दलको मान्छे, विभिन्न सोसाइटीको मान्छे, विभिन्न सम्प्रदायको मान्छे, त्यो लिनु जरुरी थियो, उसले लियो। तर त्यो के गरे त भन्दाखेरि यहाँले अघि प्रश्न गरे जस्तै त्यो चाहिँ खल्टीबाट टपाटप गए। जसले युरोपियन, अमेरिकन, अफ्रिकन, एसियन, आसियान कन्ट्रीका, अझै आसियान र एसियन त यहाँ कम छन्। एसियन आउने भनेको इन्डियन बाहेक, इन्डियन लेगेसी राख्ने बाहेक यहाँ त आउनेवाला छैन। अझै चाइनिज एसियानको त यहाँ कुनै पनि आएको छैन। हेर्नुहोस्, तपाईँ हेर्नुहुन्छ भने अझै कमजोर छ। तर अधिकांश यहाँ गोलमटोल गर्नेहरू युरोपियन युनियन र अमेरिकन र तपाईँको इन्डियनको हो, रको हो, जो र लेगेसी अन्तर्गत आउँछन्, सिआइए र युरोपियन लेगेसी अन्तर्गत आउँछन्। ती व्यक्तिले त्यहाँनिर फेरले कानुनी धारालाई प्रयोग गर्नुको वजाई नेताले जे भन्छ र म तपाईँ चाँडोभन्दा चाँडो, अब चाहिँ चाँडै म एकदम सानो उमेरमा र चाँडोभन्दा चाँडो पनि न्यायाधीश हुन्छु, मभन्दा माथिको उमेर या भ्रष्टतमलाई पनि म टपेर न्यायाधीश हुन्छु भन्ने जो खोप देखे, जो सपना देखे, उनीहरूबाट पनि यो विवादित हुन पुगेको हो भन्ने मेरो गहिरो विश्लेषण हो। मानुन् या नमानुन् कानुनको विद्यार्थीहरू, तर हो नै यही हो। तर आज नि लानुजी, हामीले 2072 सालमा संविधान बनायौँ। हजुर, कस्तो संविधान बनाएछौ भनेर राजनीतिक दलहरूतर्फ नै प्रश्न उठ्ने भयो हो। किनभने संसद विघटन हुन्छ, सर्वोच्चमा पुग्छ, स्वाभाविक छ, फेरि दोस्रो पटक हुन्छ, सर्वोच्चमा पुग्छ। दलीय व्हिप नमानेर, आफ्नै दलले भनेको व्हिप नमानेर अर्को दलको मुख्यमन्त्रीलाई भोट हालिन्छ, ती सांसदहरू कारबाहीमा पर्छन्, तिनीहरूको सांसद पद चट हुन्छ, सर्वोच्चमा जान्छन्, फेरि सर्वोच्चले बहाली गरिदिन्छ। जस्तै उदाहरणको लागि गण्डकी प्रदेशका कृष्ण थापाको पद राष्ट्रिय जनमोर्चाले चट पार्थ्यो। हजुर, हो। पार्टीको नीति व्हिप नमानेपछि कोरोना लागेको अपहरण गरेको नौटङ्की पनि गरे। अर्को एउटा सांसद छुट्टै हुन्थे, ती चाहिँ खिमविक्रम शाह। हजुर, हजुर। ती दुईटा सांसदको कुरा गर्दा एकजनाको त सांसद चटै पार्थ्यो राष्ट्रिय जनमोर्चाले। उनले सर्वोच्चमा मुद्दा हाले, फेरि सर्वोच्चले रिभ्यू गरिदियो, उनले फेरि पद पाए। फेरि आज हजुर राष्ट्रिय जनमोर्चाको गण्डकी प्रदेशको सचेतक पिआरी थापाले हजुर हजुर हो भ्याकेन्ट सूचना लिएर सभामुख मार्फत फेरि सर्वोच्चमा यिनको पद खारेज गरी पाऊँ भनेर गएकी छिन् फेरि सांसद। भनेपछि हामीले कस्तो संविधान बनाएछौँ कि आफ्नो पद जोगाउन सर्वोच्च जाने, फेरि त्यही पद फाल्दियो भनेर फेरि सर्वोच्च जाने, कति पटक सर्वोच्च जाने, कति पटक न्यायालय गुहार्ने। लानुजी, कस्तो खालको संविधान, कस्तो खालको दलीय व्यवस्था? अब प्रश्न उठ्यो, एउटा त जनतालाई भन्दा यिनलाई लोकतन्त्र र गणतन्त्र यिनलाई फापेरै छ, एक। दोस्रो, अब मानिलिनुहोस् पटक पटक सर्वोच्च जानु, होल व्यवस्थापिका संसदै सर्वोच्चमा शरण पर्नु, टम शरणम हुनु। अब मान्नु 601 जो भेरा थिए त्यो भेराको अनएबिलिटीको प्रकाष्ठ हो। 601 भेराहरूको अनक्यापेबिलिटीको प्रकाष्ठ हो। आज जानु पर्थ्यो, कुन अवस्थामा जानु पर्थ्यो कि कानुन बनाउने, जनताको ठलो कानुन बनाउने, जनतालाई चलाउने र जनताको दुःखदेखि लिएर अन्तर्राष्ट्रिय सम्पूर्ण कुरा मन्थन गर्ने ठाउँ व्यवस्थापिका संसद हो। जनप्रतिनिधिहरूको एउटा राम्रो वेल प्रतिनिधिहरू पठाएर, रिप्रेजेन्टेटिभ पर्सन पठाएर तपाईँ हाम्रो प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र, गणतन्त्र, समाजवाद भन्नुहोस्, जनवाद जे भने प्र्याक्टिकल गर्ने ठाउँ हो, प्र्याक्टिस गर्ने, उठाउने एउटा खुला मञ्च हो। एउटा प्रजावाद, जनवाद, प्रजातन्त्रवाद, खुल्लावाद, सबै वादलाई मन्थन गर्ने त्यो ठाउँ थियो। आज त्यो ठाउँमा अनक्यापेबल पर्सन, सिलिन्डर समेत चोरी गरेर ट्याग लाएर बेच्ने साले नलायकहरूको त्यो ठलो भइसकेपछि सर्वोच्च नगए कहाँ जानु र पटक पटक जीवनभर कानुनलाई टोरमटोर गर्ने, तिम्रो कानुन त यही टोयलेट पेपर हो बनाउने, त्यो पनि आँट गर्नुभएको छ श्रीमानहरूले। त्यसैले त आज सबैतिर भिख माग्न त्यही जानुपर्ने अवस्था भएको अब लानुजी, सबै कुरा सर्वोच्चले गरिदिनु पर्ने हो। त्यसो भए किन व्यवस्थापिका चाहियो? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त चेक एन्ड ब्यालेन्समा हुन्छ, शक्ति सन्तुलनको सिद्धान्तको आधारमा हुन्छ भनेर हामीले शक्ति पृथकीकरणको सिद्धान्तलाई पाठ रटाइयो, भोकाइयो एकदम। आज सबै कुरा सर्वोच्चको अगाडि तम सर्वनाम गर्ने किन चाहियो व्यवस्थापिका? प्रश्न उठ्दैन। अब त्यति मात्र होइन उमेशजी, म त भन्छु व्यवस्थापिका सँगसँगै यस्ता मूल्य गलगाँड गणतन्त्र किन चाहियो? होइन, अस्तिसम्म त्यत्रो जनमतको जनतालाई तपाईँको पक्षपात गरे, संहिताको नाममा कुनै स्पेसलाइजेसनै भएन, स्पेसलिटी नै भएन यिनमा। अब अहिले आएर 14 खर्ब रुपियाँ सिद्ध्याएर 3-3वटा कुर्सीमा लम्पसार सुटेर नाक बजाएर
भट्टा मट्टा खाएर बनाएको कानुन आज एउटा महिला हेरे कि बलात्कार केस लाग्ने भन्छ, तिनले बनाएको कानुनमा उनकै समकक्षी चाहिँ 1000पल्ट बलात्कार गरिसक्यो, लिगल डेथ पनि गरिसक्यो, अनि ढामी झाँक्री पनि गरिसक्यो, त्यहाँसम्म गरेछन् यिनीहरूले। तर तपाईँ हामीले अझै अनि लकडाउनको नाममा तपाईँ हामीलाई भित्र कोचेर अर्को काम गरिराखे। तर तपाईहरु त बधाईको पात्र हुनुहुन्छ नि त लानुजी। आज तपाईहरु त धन्यवाद पाउने अवस्थामा गइसक्नुभयो। कसरी? तपाईहरुलाई संविधान चित्त बुझेको थिएन। हजुर, मधेसका मान्छेले संविधान जारी हुँदा ब्ल्याक आउट गरेका थिए। मधेसमा राजेन्द्र महतोहरूले 2072 सालको संविधान जलाएका थिए। हजुर, केपी शर्मा ओलीहरू प्रधानमन्त्री बने, कांग्रेस माओवादी केपी शर्मा ओलीहरूले पहाडमा दीपावली गरे भनेर प्रचार गरियो। मधेसका जनतालाई संविधान स्वीकार्य भएन भनेर चर्चा गरियो। राजेन्द्र महतोले संविधान जलाएको फोटो त तपाईले हेर्नु भएको छ, एकदम 72 सालको। आज त्यही तराईबाट प्रतिनिधित्व गर्ने राजेन्द्र महतो उप प्रधानमन्त्री हुनुभयो। उहाँले बहुराष्ट्र राज्यको कुरा गर्नुभयो। उहाँले मुक्तिगामी आन्दोलन सफल पार्न म उप प्रधानमन्त्री भएको भनेपछि त तराई मधेसको माग पूरा भएन र तपाईले के खोज्नु भएको? राजेन्द्र महतोले त यत्रो कुरा गर्दिसक्नु। यो हुँदै हैन, यो गलत हो। अब म भन्छु तपाईको राजेन्द्र महतोले पो पाए त, इन्डियन लेगेसीले पो पायो त उप प्रधानमन्त्री। 2064 के अरे 34 सालपछि आएको पुस्ताले यो देशको उप प्रधानमन्त्री पाउँछ। यहाँको आदिम सभ्यतादेखि बसेको आदिवासीको छोरो अधिकार देऊ त भन्दा भित्र घुसेर घटना घटाएर तपाईँको जेल जान्छ। त्यो मुले नेपालको प्रहरी के अब यत्र हेरेर बसेछ, अब हाल त मुद्दा कुन आधारमा हाल्छस्? एक अर्को कुरो यहाँले भन्नुभयो तराई मधेसको मधेसीले घुवास थारूहरू, त्यो लक्ष्मण थारू र योगेन्द्र के अरे सुरेन्द्र चौधरीको र त्यो घुवास थारूहरूले चाहिँ यत्र पाए जसपामा गएर थरवट मोर्चा गठन गरेर पाए। म तपाईँले भन्छु किन खुसी छन्? एउटा त 8 जिल्ला प्राप्त गरिसके सानो बिहार र नेपाल सरकार दियो, थारूलाई भित्र कोच्यो, अखण्ड सुदूरपश्चिमको ढोङ रचायो। रमेश लेखक एनपी साउथ त्यसको कारक तत्त्व हुन्। त्यसपछि गएर तपाईँको शेरबहादुर देउबा बोल्ने यही प्रधानमन्त्री हुन्। त्यसपछि गएर रमेश लेखक, भीम रावल खुसियाली मनाए र बाँकी रहेका पहाडमा तपाईँले दिपावली मनाएको कुरा गर्नु मनाए हो। त्यो कुरा थारूले मात्रै चित्त बुझाएको थिएन, पहाडमा बस्ने जनजातिले पनि चित्त बुझाए। त्यो मधेसले त्यो बाध्यता हो उसको, त्यो मधेसीको, किनभने समथल भूभागमा छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप त थारूकै भूमि हो। यदि संहितामा जाने हो भने एथिक्स पोइन्ट एउटा जातीय पहिचानदेखि लिएर संहितादेखि लिएर त्यसको सम्पूर्ण उसमा जाने हो भने त थारूले पाउने थियो। तर थारूले पाएन, मधेसीले पायो। 2034 सालमा नागरिकता प्राप्त गरेको चाहिँ उप प्रधानमन्त्री हुन्छ। 2034 सालमा नागरिकता प्राप्त गरेको उप प्रधानमन्त्री हुन्छ भन्ने कुरालाई अझै जनताले बुझ्ने गरी भनिदिनु न। तपाईँले कसलाई के भन्न खोज्नु भएको? उहाँ बर्मझियामा आएर, जुन उहाँ भन्नाले राजेन्द्र महतो तपाईँको बिहारबाट आएर तपाईँको त्यहाँ व्यापार गर्ने मान्छे हुन् सर्लाहीमा, बैलबासमा, होइन? त्यसपछि गएर त्यो कुरो चाहिँ राजा महेन्द्र र वीरेन्द्रको पालामा हो। उहाँको बुवाले चाहिँ नागरिकता प्राप्त गर्छ। किन? त्यो बेला पञ्चप्रधानहरूको काम थियो। पञ्चप्रधानले भोट पाउनको लागि गरे। किन? यो मलाई थाहा छ, म तपाईँलाई भन्छु। यो कुरा कसरी मैले थाहा पाएँ भने 2041 सालमा गढ्याल भन्ने कुमाले हुन्छ। इन्डियनलाई हामी गध्याल भन्छौँ। गधामा माटोको भाँडो बेच्ने भएर हाम्रो थारू भाषामा गधेलुवा भन्थ्यौँ। त्यो व्यक्ति वर्षेनी हामी कहाँ आउँथे कैलालीमा, अनि भोट हाल्ने बेला हुन्थ्यो। जहिले पनि चैत फागुनमै भोट हाल्ने हुने हो नेपालमा। हेर्नुहोस्, पराई जसो पञ्चप्रधान त्यतिखेर पञ्चायत काल थियो। उनको पनि अरे भैया यूपी भाषाबाट अरे भैया हेर दो हमार नाम कहाँ है भन्थ्यो क्या। हामी पढे लेखे अनि अरे बेटा हेर दो भन्थ्यो, हामी हेरिदिन्थ्यो यहाँ नाम छ भनेर। त्यो मुस्लिम हो। अनि जब बेच्थ्यो, जेठ लाग्थ्यो, सबै धान सान लिएर थारूलाई भाडा दिएर, आइसी भाडा दिएर तपाईँको सब धान चामल लिएर इन्डिया जान्छन्। उनको घरमा हाम्रो पनि पहिचान छ एक। अब म भन्छु त्यही इन्डियन नागरिक हुन् जो लेखराज भट्टले 22 बिघा मल्लाको कब्जा गराएका थिए श्रीनगरमा, अटरिया नपुग्दै हो र। त्यो लाइनबाट दक्षिण जानुहुन्छ भने एकजना मुसलमानको नाउँमा 22 बिघा जमिन छ, जहाँ सुकुम्बासी छन् 22 बिघा। तर उनको नागरिकता बनेन। किन नागरिकता बनेन भने त्यो मुसलमान के भ्रममा रह्यो त भन्दाखेरि कि मेरो
उहाँ रासन कार्ड जस्तै भोट कार्ड छ, भोट नाउँ छ, नेम लिस्टेड छ भनेर ऊ आउने, धान लिने, इन्डिया जाने गर्दा अहिले उसको जग्गा जमिन हरिपिने अवस्था छैन। भनाइको अर्थ यो नेपाली नागरिकता दिने क्रम त्यो महेन्द्रको पालामा पनि भयो, त्रिभुवनको पालामा पनि भयो, वीरेन्द्रको पालामा पनि भयो, बिपी कोइरालाको पालामा पनि भयो, टङ्कप्रसाद आचार्यको पालामा पनि भयो, मारिजमान श्रेष्ठको पालामा पनि भयो, शेरबहादुर देव के अरे सूर्य थापा र लोकेश चन्दको पालामा पनि भयो। आज यो मिडियाबाट सुन्दै हुनुहुन्छ भने ध्यानपूर्वक सुन्नु होला सबै प्रधानमन्त्रीज्यूहरू र उनका परिवारहरू। कोही अछुटो हुनुहुन्न र टोपी लाएर टोपीको बडा बेमिसालसँग मजाक उडाउनुहुन्छ तपाईँहरू। अब आउँदा आउँदा गिरिजाप्रसाद कोइराला 9 महिने कालमा मनमोहन अधिकारीको पालामा आउँदा आउँदा गणतन्त्र र गणतान्त्रिक नेताहरूको पालामा पनि यो भएर आज विभाजित हुन्छ। गणतन्त्रको नाउँमा, बहुल राज्यको नाउँमा आज 2034 सालमा नागरिकता प्राप्त गरेको आज व्यक्ति उप प्रधानमन्त्री हुन्छ। एउटा ठाडो अधिकार देऊ नि त, मेरो अधिकार सुरक्षित गर भन्दा जेल कोचिङ। अर्को कुरा बहुल राष्ट्रको कुरामा होइन, म त्यो बहुल राष्ट्रमा आउनुभन्दा अगाडि हजुर राजेन्द्र महतोको भारतीय नागरिकता रहेछ त, उहाँ पटक पटक मन्त्री हुनुभएको छ, अहिले उप प्रधानमन्त्री भएको बेला तपाईँहरूले विरोध गरेर खोइरो खन्नुपर्ने कारण किन, पहिला किन बोल्नु भएन? त्यो बेला कुन चाहिँ पर्वतीयले पनि बोल्यो? अब मलाई भनिदिनुहोस्, कुन चाहिँ राष्ट्रवादी पहाडियावादले बोल्यो त? टोपीवादले बोल्यो, कुन चाहिँ पक्रीवादले बोल्यो? अब थारूहरू पनि बोलेनन्। आजै बोल्नुपर्ने किन त तपाईँहरू भने के? जब रेशमको कुरा आयो नि, अब रेशमको कुरा जोड्छु नि म। हजुर, टिकापुरको आन्दोलन भयो, 7-8 जना प्रहरीहरूले ज्यान गुमाए, हजुर, कयौँ थारू महिलाहरू बलात्कृत भए, कयौँ थारू हो दिदीबहिनी दाजुभाइहरूले ज्यान गुमाउनु पर्यो, हजुर, नाबालक बच्चा आमाको दुध खाँदा खाँदैको बच्चा मर्नु पर्यो, त्यो स्थिति सिर्जना भयो। हजुर, त्यो आन्दोलनबाट आएको रेशम चौधरी आज जेलमा छन्। हजुर, राजेन्द्र महतोहरू रेशम चौधरीलाई दाउमा राखेर सरकारले छोड्छ, त्यसैको लागि सरकारमा गएको भनेर भनिरहेछन्। अनि तपाईँहरूलाई कहाँनिर आपत्ति छ त? अब आपत्ति छ। किन आपत्ति छ भने एउटा त भनिहालेँ मैले अघि, पछिल्लो पुस्ता उसको पुस्ता यहाँ बितेको छैन, एक पुस्ता पनि बितेको छैन, त्यो व्यक्ति यहाँको उप प्रधानमन्त्री हुन्छ। आदिवासीको छोरा भित्र जान्छ, त्यत्रो घटना हुन्छ। अठराई काण्ड, छिन्टाङ काण्ड, झापा काण्ड, रौतहट काण्ड, तपाईँको योभन्दा अगाडि छिटफुट मधेस आन्दोलनका धेरै काण्डहरू, चन्द्रौटा घटनाहरू, रौतहट गौर काण्ड, 10 वर्ष जनयुद्धको काण्ड माफी हुन्छ। एक नसलवादबाट प्रेरित भएको कारणले गर्दाखेरि मुखदर्शक हुन्छ यहाँको नेपाली सेना, नेपाल प्रहरी, नेपाली कर्मचारी दलका विभिन्न नेताहरू, विभिन्न जातीयवादका नेताहरू, विभिन्न दलका नेताहरू मुखदर्शक भएर त्यो केरा हातमा लिएर मुखमा कोचेर लाटाले हेरे जस्तै हेर्दछ, कानमा टेल हालेर बस्दछ, तर बोल्दैन। आज 9वटा आफै भित्र घुसेर मारिएका नौटङ्की प्रपञ्च रचेर आज आफ्नै प्रमाण नष्ट गर्नको लागि एउटा अफिसर बिचरा आँखामा मर्छन्। त्यो बेला एउटा थारूलाई उ गर्छ र राजेन्द्र महतोले यही कोचल गाँडे थारूहरूलाई प्रयोग गरेर आज एकपटक मैसँग भन्नुभएको छ। के हो त्यो? खै त राजेन्द्र महतोले आज रेशम चौधरीको लागि अनि यहाँ सुन्नुहोस्, हिजो छाडी आज 2 दिन अगाडि 72 घण्टाको बिचमा अनिल कुमार झा के भन्छन् त भन्दाखेरि मिडिया माउन्टेन टेलिभिजनमा गएर र इभिनिङतिर हामीले रेशम छुटाउँछौँ भनेर आएको हो र सरकारमा हो भनिसके अनि भने अब यहाँ सुन्नुहोस्, अब म दुईटा संस्थालाई म प्रश्न चिन्ह खडा गर्छु। थर्वन थर्वाट मोर्चा भन्ने त लक्ष्मण थारू र यही रेशम जन्तु रहने संस्थालाई प्रश्न चिन्ह खडा गर्छु। एक अर्को कुरो, यही लाटागारा थारू अब पर्वतीयको कमैया भन्ने थियो साँच्चीकै, अब राजनीतिक कमैया म बनाउँछु फेरि पनि भनेर ठेकदारी लिने मधेसीवादले आज त्यो थारूलाई फेरि 5 किलोको मुर्गा बनायो र उसले के समाचार दियो भने तिम्रो अस्तित्व छैन, तिमी कागजी एउटा प्रमाण पाछौ नागरिक हौ भनेर, तिमीलाई युरोपियन अमेरिकन आएर तिमी आदिवासी हो भनेर एउटा एनजिओ मात्रै चलाएको हो, तर यथार्थमा योर कम्युनिटी, योर ह्युमन स्ट्याटस नथिङ, केही पनि होइन। तर महान्यायाधिवक्ताले भन्नुभयो रेशम चौधरीलाई कानुनले छोड्न मिल्दैन भन्नुभयो। राजेन्द्र महतोले त्यसो भए आजको दिनसम्म मैले जति घटनाको नाम लिए ती चाहिँ किन छोड्यौ त? किन छोड्यौ? छोड्न मिल्छ? यो प्रश्न तपाईँले गर्ने कि राजेन्द्र महतोले गर्ने? राजेन्द्र महतोको पार्टीको राजेन्द्र महतोले त्यो प्रश्न खडा नगरोस् भने खुसुको प्रधानमन्त्री पाएपछि गइहाले। किन गर्थ्यो उसले? उसले गर्नै मिल्दैन, उसले पाउँदै
तर तपाईँले जातीयताको आधारमा यो मुद्दालाई नलैजानुहोस् न। जातीयताको आधारमा राज्य आफै ऊ छ, एक मानववादी, एक नसल सोच र जातीयवादीबाट उत्प्रेरित भएर कागजमा भने छ जातीय कुरा उठाउन पाइँदैन, तर राज्यका न्यायपालिका, सर्वोच्च अदालत, कार्यपालिका, पार्लियामेन्ट, समाजका भनौँ त अन्यहरू, कस्टमरी लका उहरू संस्कारिक रूपले आउनेहरू र अन्य दलले पनि पटक पटक जातीय रूपमा थारूलाई घोकेर ठ्याक लगाएको छ, लगायत अन्य अल्पसङ्ख्यक उत्पीडन परेका समुदायले पनि घोकेर ठ्याक लगाएको छ। त्यसैले त जातीय कुरा उठिरहेछ उमेशजी। हो, यो कुरा चिरफार गर्नको लागि अर्को युद्ध छेड्नु जरुरी छ, अर्को युद्ध तुरुन्त छेड्नु जरुरी छ र त्यसपछि गएर पहिला सुरु सुध्रिनलाई एकल युद्ध छेड्न रोक्नको लागि कहाँनिर चेन्ज हुनु जरुरी छ म तपाईँलाई भन्छु। राजनीतिकमा मात्र होइन, न्यायपालिका मात्र होइन, पहिला सुरु पुलिस र सेनाभित्र बहुराज्य, बहुअभिभाज्य, बहुभाषिक, बहुसंस्कृति नेपालको एउटा सिक्युरिटी हो भनेर चेन्ज गरेर देखाइदियोस्। अब आउने प्रभुराम शर्माजीले म अनुरोध गर्न चाहन्छु चिफ साहबलाई, भावी आउने चिफ साहबले, ठिक छ थापा चिफ साहबसम्म आउन्जेलसम्म के कति उहाँले गर्नुभयो, जाँदा जाने उहाँलाई राम्रै गरी बिदाय गरौँ होइन, के कति भयो उहाँमाथि त त्यो संस्थाले प्रश्न चिन्ह खर्च। अब आउने मेरो अनुरोध हो, अब आउने यो प्रश्न चिन्ह खरा नहुन दिनलाई अब आउने शैलेश थापा पछाडिको आउने चिफ साहबलाई म अनुरोध गर्न चाहन्छु। सम्भवतः पोखरेलजी नै हो, विश्वराज पोखरेलजी नै हो होइन, यसमा राजनीतिक टोर मटोर भएन भने, एउटा राम्रो सक्षम व्यक्ति ल्याउने हो भने मैले आफ्नो हृदयबाट भन्थे। अब आउने चिफ साहब हुनुहुन्छ जो प्रभुराम शर्मा, उहाँलाई पनि म विनम्र अनुरोध गर्छु, यो दुईटा संस्था पहिला सुरु नेपाल र नेपाली आवाज दिनको लागि जो टप 1 सेक्युरिटी ग्रुप हो त्यसमा पहिला चेन्ज गर्नुस्, त्यसपछि यो बिस्तारै यसलाई अरू ठाउँमा कन्भर्ट हुन्छ। तपाईँलाई रेशम चौधरीको बारेमा हजुर एउटा थारू भएको हिसाबले, नस्लीय चिन्तनको हिसाबले अन्याय भयो भनेर तपाईँ बोल्नु भएको छ, तर उहाँलाई राजनीतिक रूपमा छुटाउने उहाँ आबद्ध पार्टीका नेताहरू नै त्यही कुरालाई सौदाबाजी गरेर सरकारमा गएका छन्, अनि तपाईँहरूले किन खसखस भने क्या? त्यही रेशम थारू जस्तो फेरि त्यो अरू पार्टीले हेर्न लाग्यो हामीलाई, त हामी त त्यो होइनौँ। लानु चौधरी विगतमा 10 वर्ष जनीमा जान अनजानमा लाग्यो, इन टोटल वारको लागि लाग्यो, फेरि लानु चौधरी थारू मात्रै लागेन, भयभरको यो देशका सबैजना लाग्यो। जातीय रङ नदिउँ न त लानुजी भन्न खोजे हो क्या मैले, किन जातीय रङ हेर्ने? तपाईँले घरिघरि प्रश्न गर्दै हुन्छ उमेशजी, जातीय रङ राज्यले आफै इम्प्लिमेन्ट कार्यान्वयन शैलीमा जातीय रङ आफै दिइरहेछ राज्यले, हामीले खोजेकै होइनौँ। तर हामीले त समता इक्वल मूलक रिप्रेजेन्टेटिभ खोजिरहेछौँ, इक्वल मूलक न्याय खोजिरहेछौँ, महन्त ठाकुर इन्भल्भमेन्ट खोजिरहेछौँ राज्यमा। महन्त ठाकुर राजेन्द्र महतोहरूलाई रेशम चौधरीलाई अगाडि देखेर सत्तामा गएका छन्, हामी रेशम चौधरी छुटाउँछौँ भनिरहेका छन्, छुटिसकेपछि त कुरा त खलास भयो त, सिद्धो त। तपाईँले किन आपत्ति जनाइरहनु भएको छ त भने के? यहाँ तपाईँलाई विश्वास छैन उहाँ छुट्नुहुन्छ भन्ने? विश्वासै छैन हामीलाई। के जवाब दिन्छन् त राजेन्द्र महतो र महन्त ठाकुरले ती तराईका थारू दाजुभाइ तथा दिदीबहिनीहरूलाई अथवा त्यो पार्टीका मान्छेलाई के जवाब? मधेस भनाउँदोहरूको कमैया नबन्नुहोस्, यो गल्ती अब जीवनमा फेरि अर्को नगर्नुहोस्। यदि छुटाएनन् भने उनीहरूले जवाब के दिन्छन् भने के राजेन्द्र र महन्तहरूले? त्यसको जवाब त कडा हुन्छ, हेर्नुहोस्, मानिलिनुहोस्, कतिवटा मूल्य चुकाउनु पर्छ। बरु हामी बिहार र उतातिर आदिवासीलाई बरु हामी उठाउन तयार छौँ, तर हामी फेरि दिल्लीबाट गाइडलाइन्स र दिल्लीकै हनुमानहरू घरिघरि हामीमाथि राज गर्न दिने र त्यो लगाउने चाहिँ टोपी कार्य सबै मन्त्रीमण्डल सम्हाले चाहिँ नेपाली नामको, तर त्यता त गाइडलाइन्स भएर यहाँको आदिवासीलाई पटक पटक जुन दबाउने काम गरिरहेछ त्यो हामी हुन दिँदैनौँ उमेशजी। अब गाह्रो छ इन्डियालाई। कतिपयले के भन्छन् भने लानुजी, हजुर राजेन्द्र र महन्तले हजुर रेशम चौधरीलाई सत्तामा टेक्ने लिस्नु मात्रै प्रयोग गरेका भर्याङ्गै बनाएको त्यति हो। यसमा दुई मत छैन, यसमा दुई मत छैन। यहाँले प्रश्न गरेको 100 ओभर हो। ल ठिक छ, 100% माथि छ। अब रेशमले के गर्छन् के बोल्छन् भन्ने चाहिँ प्रतीक्षाको विषय भयो। त्यो के बोल्छ त्यो मान्छे? त्यो मादल बजाउने, गीत गाउने, एउटा एफएम चलाउने मान्छे न हो। त्यहाँको मूल्य 1 नम्बरका थारूहरूले त्यही बोलेको देखे भनेपछि थारूहरूभित्र पसेर मधेसीहरूले विभाजन ल्याइदिया हुन् तपाईँहरूलाई? विभाजन ल्याएको होइनन्, रेशम जस्तै अरू थारूले देख्न थाले कि यिनीहरूले, त्यो त हामी थिएनौँ। रेशम भनेको एउटा सामान्य सञ्चार मिडियाबाट कुनै पोलिटिकल नलेज नभएका व्यक्ति थिए र उनको मिडिया बोलाइ कारणले गर्दा त्यहाँको जनताले दिदियो र हामीले पनि ठिकै छ मिडिया ऊ हुन्छ भनेर हामी थरवान थरोट संयुक्त सङ्घर्ष समितिमा हामीले उपसंयोजक दिएको हेर्नुहोस्। एक अर्को कुरो, उनले विभाजन ल्याउने कुरा गर्छन् भने अब सम्भव छैन। हामी त अब हान्नेवाला हाम्रै थारूभित्रको छौँ। तपाईँले मैले पोलै खोल्देँ, अब हामीले हान्ने भनेको कुनै अब फरक समुदायको मान्छेलाई हामी हान्दैनौँ। हामी हान्ने भनेको हाम्रै भित्रको काङ्ग्रेस,
थारू नामको काङ्ग्रेस, थारू नामको माओवादी केन्द्र, थारू नामको एमाले, थारू नामको रापरपा, थारू नामको मधेसी अन्य पार्टी हामी हान्नेवाला छौँ। अब यो हान्ने र मार्ने कुरा छोडौँ न त लानुजी, त्यसरी हान्दैन, त्यत्रो 10 वर्ष हानेर आउनु भयो त तपाईँ। फिजिकली हान्दैन, हामी मेन्टलिटी र उनलाई बहिष्कार गर्छौँ समाजबाट। सम्भव छ त्यो? किन नहुन सम्भव? कौन सा नलेजेड नेता छन् थारूमा, देख्नुभएको छ तपाईँले? रातभरिमा जाँड र सुँगुर दिएपछि बिक्ने त्यो मास्टर डिग्री किन नगर्नु? तपाईँ पनि आउने चुनावसम्म तपाईँले अघि नाम ल्याएका पार्टीबाट उम्मेदवार बन्नुभयो भने आश्चर्य नमान्ने पो हो कि हामीले? तपाईँ पनि जाने पो हो कि? सायद यो सम्भावना कम छ उमेशजी। म बरु एउटा किसान बनिदिन्छु, म डिप्लोमेसीमा लाग्छु, बरु म एउटा डिप्लोमेसीको एउटा स्टुडेन्ट प्र्याक्टिसर हो, म त्योमा लाग्छु, गरी पनि राख, सफल पनि छु म, होइन। र अर्को कुरो, म रिसर्चरहरू बरु म महावीर पुन अग्रज जस्तै बरु म एउटा सामान्य एकाडेमी चलाएर म बस्दिन्छु। यिनीहरूको पछि लागिँदैन, झोला बोकिँदैन, यिनीहरूको झोला बोकिँदैन। मैले मेरो यस्तो अवस्था जिन्दगी मैले त्यहाँ म मात्रै होइन तमाम दाजुभाइहरू बिताउनु भएको छ। अस्ति के भनेर एउटा स्वाठेले कैलालीमा लाहानुले मात्रै आन्दोलन जनयुद्ध लडे जस्तै कुरा गर्छ त। तिमी किन भाग्यो त लुधियानामा? तिमी किन भाग्यो लुधियानामा? आज त्यही भगौरा मुख्यमन्त्री छ सुदूरपश्चिमको, त्रिलोचन भट्ट। जोगाए त उनले त, हेर्नु त एमालेलाई फुटाएर आफ्नो मुख्यमन्त्री जोगाए। माहिर रहेछन् पोलिटिक्समा। भीमरावले नैतिकता सिक्ने हो भने त्रिलोचन भट्टबाट सिक्यो। नै हारेर त्यो भने के चाहिँ पोलिटिक्स सिकेछ त्रिलोचन भट्टले? भीमराव जतिको नेताले भने हेर्नु त कमजोर अवस्थामा उतै जाने हो। राजनीतिक नैतिकता सिक्ने हो भने त्रिलोचन भट्टबाट सिक भनेपछि के हुन्छ? त्यो त माओवादी केन्द्रको भविष्यको कर्मचारी चोर्नु छ, होइन? तिनको राजनीतिक कार्यकर्ता चोर्नु छ त भनिहाल्यो नि उमेशजी। यिनले अबको यहाँको ब्राह्मण क्षेत्रीय समुदाय, अन्य मधेसी दलले लगायत अन्य जनजातिले अब चाहिँ ओम भने थारू यस्ता लाहानु चौधरी जस्ता अरू थारू चाहिँ भुलिन्छन् भने, सपना देख्छन् भने सायद छोडिदिनुहोस् यो सपना। क्या यो त म योग प्राप्त व्यक्ति हो, म त स्वरूपले स्फूर्त रूपले म जान्दछु यसको परिभाषाहरू। ल अब तपाईँहरूको माग बहुराज्य राष्ट्र हो। हाम्रो माग बहुराष्ट्रको परिचय सहितको एउटा अपनत्व ग्रहण गरेको, ओनरसिप गरेको राज्य र निकै प्रजातान्त्रिक, निकै बलियो, एउटा निकै नै बहुअविभाज्यभित्र पनि बहुसांस्कृतिक भूगोलको रिप्रेजेन्टेटिभ भएको एउटा बलियो हामीले शासन र सिस्टम खोजेको बहुराष्ट्र राज्य हो। तर राजेन्द्र महतोले बहुराष्ट्र राज्यको माग गरे, जुन कुरा तराईकै अचम्म नमान्नुहोस्, यहीँनिर गल्ती हुँदैछ। यो अर्थको अनर्थ लाउँदा बहुराज्यको मल्टी स्टेटको कन्सेप्ट माओवादीले जनयुद्ध लडे होइन र पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भने होइन र? यही हो यसको अर्थको अनर्थ लगाइदिएछ। तर राजेन्द्र महतो यसमा नै भन्दैछ, अब उहाँको खोटमाथि मैले भन्दैछु, बहुराज्यभित्र युनिफाइड नेसन खोजेको होइनन् उनले, स्प्लिटेसन टाइपको, छुट्टिने टाइपको के भारतमा मिसाउने हो उनको मकसद? एउटा मुख्यमन्त्री र पार्लियामेन्टले चाहे भने टोर मटोर गरेर त्यसलाई चाहिँ स्प्लिट गरेर जता पनि मिलाउन सक्ने किसिमको उहाँले खोज्यो, खुग्लो टाइपको। तर यही विषयमा नि तराईको राजनीति गर्ने, लामो समयसम्म तराईको राजनीति गरेका चर्चित अब दार्शनिक नेता भनेर चिनिने प्रदीप गिरीको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले, आज पनि हेरेँ। बहुराष्ट्र राज्य भनेको मैले बुझेको छैन, जसले भन्नुभएको उहाँलाई सोध्नुहोस्, यो मैले बुझेको छैन भनेर प्रदीप गिरीले नबुझेको कुरो राजेन्द्र महतोले कसरी बुझे? नै यहाँ सुन्नुहोस्, प्रदीप गिरी अग्रज हुन्, प्रखर मान्छे हुन्, उहाँ जतिको हामी कहाँ सकुला र जे भए पनि होइन, उहाँहरूको सिद्धान्त बहुराज्यको कहिले सोचाइ पनि भएन, त्यो कुराको कहिले छलफल पनि भएन। टिल नाउ तपाईँ हामी यो मिडियामा बोलुन्जेलसम्म पनि उहाँहरूको पार्टीमा बहुराज्यको कुनै पनि कन्सेप्ट लेख्न पनि लेख्दैनन्। लेखियो भने त्यो नेपाली कङ्ग्रेसमा अपवाद हुनेवाला छ, लेखियो भने उनले जसले गाइडलाइन गरिरहेछ बाहिर राष्ट्रले, त्यो पनि भोलि यी पात्रलाई डेट गरेर नेक्स्ट पात्र ल्याउनुपर्छ, जन्माउनु पर्ने हुन्छ। अब म कोट गरिदिइहालेँ तपाईँले सिधा कुरा। त्यस कारणले यो अचम्म नमानौँ, उहाँको प्रदीप गिरिज्यूले भनेको चाहिँ सही कुरा हो। किन बुझ्नु भएको छ उहाँको राजनीतिक पृष्ठभूमि सिद्धान्त भन्न मिल्दैन, उहाँको प्र्याक्टिसै छैन। गर्न पनि गर्नुहुन्न उहाँ। तर एउटा कुरा ध्यान दिएर के सुनौ भने बहुराष्ट्र राज्यको जब चाहिँ नि राजेन्द्र महतोले कुरा बोले नि, हजुर, उप प्रधानमन्त्रीको शपथ खाँदा बित्तिकै पदभार ग्रहण गर्दा बित्तिकै बोले, अनि दिउँसो पनि बोले त्यो दिन, हजुर, देशव्यापी विरोध भयो।
उनको पुतला दहन भयो, केपी ओलीको नहीं, पुतला नहीं। दहन भयो। म यो भन्न अनि चाहन्छु तपाईँ पुतला पनि दहन बहुराष्ट्र राज्यकै कुरा गर्नुहुन्छ। नहीं, नहीं, नहीं। म के भन्न चाहन्छु भने यो पुतला जलाउनेहरू त्यो दिन तिन पुतला जलाएनौ, दिपावली किन मनायो जुन दिन संहिता नलायक संहिता खारिज के अरे स्टार्ट भयो, बाउको जिम्मेदारी बाँडे चाहिँ खेत बाँडे चाहिँ जसरी बाँडियो त्यो दिन किन जलाएनौ? त्यो दिन जलाउनु पर्थ्यो नि, दिवाली किन मना? तपाईँ राजेन्द्र महतोको पक्षमा कि विपक्षमा? म विपक्षमा। अनि तपाईँ बहुराष्ट्रको तपाईँ बहुराष्ट्र र बहु उसको हामी प्र्याक्टिस गरे हो र हाम्रो त्यो मुद्दा हो, जनजातीय मुद्दा हो, के भने हो? त्यो छुट्टै राज्य बनाउने भने हो कि? उनलाई जब बहुराष्ट्र भएपछि 2 नम्बर पाइहाले दिल्लीबाट धम्क्याउन लाएर। अनि तपाईँले खोजे चाहिँ के हो फेरि? हामीले खोजेको पहिलो आदिवासी हुनुको नाताले र विश्वको सर्वमान्य सिद्धान्त 16 दिएको 47वटा धारा मध्येमा एउटा धाराको हाम्रो इक्वल रिप्रेजेन्टेसन, इक्वल बहुराष्ट्र त होइन तपाईँले खोजे? नामाकरण यदि सक्छौ भने हिस्ट्रिकली हामीलाई नामाकरण देऊ। तर 129 जाति छन् अनि तपाईँले कस्तो विभाजनको बिउ रोप्न खोजे के लानुजी? हामी कसरी विभाजनको बिउ रोप्या? अनि हिस्ट्रिकल्ली नाम किन खोजे? किन चाहियो तपाईँले जातीयताको नाम? त्यसो भए आज नेपाल सरकारको कुनै पनि धारामा त दलित, त मुस्लिम, त थारू, त बाहुन, त छेत्री, त खस, त सन्यासी, त गुरुङ, त राई, लिम्बू भनेर आजदेखि यो धारा कटाउनुस् म अनुरोध गर्न चाहन्छु। बीजारोपण राज्य सट्टाले गरे हो, त मुस्लिम, त थारू, त मधेसी, यो धारा नेपाल सरकारको यिनले जिताएको नेताले जो लेखे संविधानभित्र यो धारा पहिला कटाउन म अनुरोध गर्छु। त्यसपछि बहुराज्य र जातीय बीजारोपणको जो प्रक्षेपण हामीमाथि गरिन्छ यो मानसिकता यो रोगबाट टाढा जानको लागि म अनुरोध गर्दछु। 601 भेडालाई जो 2064 सालदेखि टिर्न अहिलेसम्म रिप्रेजेन्ट गर्दैछौँ, म मान्छे मान्दैन, म कदापि मान्नेवाला छैन ती 601 भेडालाई। 2064 सालको संविधान सभा जो स्थापना भयो, आज यिनैको अधुर दृष्टि छल कपटले गर्दाखेरि आज हामी फेरि पनि गणतन्त्र आउन्जेलसम्म आज शान्ति प्रक्रिया प्रगतिको बाटोमा डेभलपमेन्टको नयाँ पुस्तालाई अन्तर्राष्ट्रिय उसमा जोडिनुबाट बन्डेज गराउने प्रत्येक नेपालीलाई फेरि पनि खाडी राष्ट्रमा जाने जुन वातावरण क्रिएट गरे, यिनलाई पहिला त्यो मानसिकताबाट र विभिन्न आयोग एउटा हुनुपर्छ। के हुनुपर्छ? नेसनल काउन्सिल हुनुपर्छ, राष्ट्रिय परिषद जसले सम्पूर्ण जात जाति भाषा धर्मावलम्बी समुदाय भूगोलवासीलाई रिप्रेजेन्ट गर्ने टाइपको काउन्सिल खडा गर्नको लागि म अनुरोध गर्छु र आजदेखि हटौँ। तर अनि बल्ल हामी कुरा गर्दैनौँ। धेरै देशहरू जातीय राज्यमा जाँदा टुक्रेका उदाहरण त तपाईँलाई थाहा छ नि त, किन टुक्रिन खोजे? त्यसैले त यहाँ सुन्नुहोस्, त्यो असर छिमेकीलाई पनि हुन्छ। रसिया टुक्रिँदा 14वटा भयो, त्यही कुरा गर्दैछु। युगोस्लाभ, चेकोस्लाभिया, काजाख्स्तान, तुर्किस्तान जम्मै छ नि, हामीले देखेकै छौँ। तर यहाँ सुन्नुहोस्, त्यो फरक विषय हो उमेशजी। डाक्टर भीम अर्जुन आचार्यजीको आज मैले उहाँले संहिताको बारेमा लेखेको मैले उहाँको कार्य पत्रलाई मैले आज सापट लिन चाहन्छु। वर्ल्ड ट्रेड सेन्टरमा डाक्टर भीम अर्जुन आचार्य त्यतिखेर पिएचडी गर्नुभएको थिएन। उहाँ मेरो लागि त हृदयबाट म मन पराउने व्यक्ति हो, उहाँको स्पष्ट वक्ता भएको कारणले गर्दाखेरि होइन। एउटा डाक्टर कडेलजी हुनुहुन्थ्यो, उहाँले चाहिँ फेडरलिजममा इकोनोमिकल तपाईँको ब्रेकअप कसरी हुन्छ भनेर एउटा मैले सजिलो भाषामा भनिदिएँ। मतलब संहिता भयो भने इकोनोमिकली क्रास हुन्छ, त्यहाँको राजस्व उठ्न गाह्रो हुन्छ, त्यहाँको मान्छेको जनताको जीवन स्तर उकासिँदैन भने तपाईँको ब्रेकअपमा जान्छ भनेर उहाँले पिएचडी गर्दै हुनुहुन्थ्यो, थप कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ वर्ल्ड ट्रेड सेन्टरमा। त्यतिखेर पनि मैले के भने डाक्टर साहबहरू अग्रजहरू कुन अवस्थामा राज्य टुक्रिन्छ अथवा टुक्रिएको हो भने कुन कुन आधार हो त्यो लेखिदिनुहोस् न यो कार्यपत्रमा। मैले अनुरोध गरेको छु र उहाँले जवाफ पनि दिनुभएको छ। भिजुअल रेकर्डहरू सुरक्षित छ है वर्ल्ड ट्रेड सेन्टरको कार्यक्रमको जनमोर्चाको राष्ट्रिय जनमोर्चा कार्यक्रममा हो। यहाँले भन्नुभयो संहितामा गएपछि देश टुक्रिन्छ। किन टुक्रिन्छ अब म तपाईँले भन्छु। टुक्रिएको राज्य एकै ठाउँमा आउँदा सङ्घ बन्दाखेरि युनिफाइड मर्जर प्रक्रिया हुँदा मात्रै टुक्रिन्छ उमेशजी। त्यहाँ सर्टेन कमिटमेन्ट गरे हुन्छ कि तपाईँले चाहेको दिनमा चाहिँ त्यो चाहिँ छुट्न पाउने अधिकार हुन्छ, सेल्फ डिटर्मिनेसन सेपरेसन रोज्न पाउने एउटा उसलाई अधिकार दिएको हुन्छ, अनि टुक्रिने हो। हाम्रो त्यो दिन पृथ्वी नारायण शाहले 2224 राज्यलाई टुक्रिएको राज्यलाई त
राष्ट्रको ठाउँमा उहाँले राज्य लेख्नुभयो। किन? किङडम थियो, राजतन्त्रात्मक प्रणाली थियो। राजतन्त्रात्मक प्रणाली भएको नाताले गर्दाखेरि शाहवंशले चाहिँ राज्य भन्यो। तर आखिर पृथ्वीनारायण शाहले पनि युनिफाइड गरेर नेसन बनाइसकेका थियो। तर यहाँ इतिहासकारहरूले अलिकति मानसिक रूपले ग्रसित भए कारणले गर्दाखेरि उहाँहरूले चाहिँ राज्य भन्नुभयो। तर त्यो नेसन बनिसकेको थियो। अब अहिले हामी युनिफाइड भएको एउटा आफैमा पौराणिक कालदेखि सङ्घ र स्यञ्जन भइसकेको इन्डिया र नेपालको स्यञ्जन प्रणाली भइसकेको देश आज हामी सेल्फ डिटर्मिनेसन डिसेन्ट्रलाइज सिस्टमको हामी प्र्याक्टिसमा फेरि जाने कुरा गऱ्यौँ। त तपाईँ भन्नुहुन्छ जातीय राज्य थियो कि थिएन? त जातीय राज्य त उतिखेर 2224 पनि जातीय राज्य थियो उमेशजी। तर अब मैले भन्न खोजेको कुरो नि जातलाई विभिन्न जात जाति 129 जात त हाम्रो रिकग्नाइज भइसकेको छ। सबैलाई पहिचान दिउँ, सबैको सम्मान गरौँ, सबैको धर्म कर्म रीतिथिति आफ्नो आफ्नो छ त्यो सम्मान गरौँ। तर जातीय राज्यमा जाँदाखेरि भोलि हामीले उदाहरण भन्यौँ रसियाको भन्यौँ अलिकति बुझाइ कमजोर छ र यसलाई मिडियाका साथीहरू र राजनीतिक दल त्यही क पनि कानुनको क नजान्नेहरू स्वाटहरू रिप्रेजेन्ट गर्दाखेरि पार्लियामेन्टमा यो बुझाउन नसकेर तपाईँको कानुनका व्याख्याकार अग्रजहरूले पनि गाइडलाइन गर्न सकेनन्। एक म तपाईँलाई म आउँदैछु पहिचान मागेको हो। अर्को कुरो बहुराष्ट्र छ कि छैन म तपाईँलाई भन्छु। गुरुङ राष्ट्र हो कि होइन? मगराट राष्ट्र हो कि होइन? पश्चिम खस र जडान कर्णाली प्रदेश र सुदूरपश्चिम राष्ट्र हो कि होइन? राई लिम्बू राष्ट्र हो कि होइन? थारू राष्ट्र हो कि होइन हाम्रो? त्यसपछि गएर अल्पसङ्ख्यकमा पर्नुभएका अन्य जात जाति समुदाय सम्प्रदाय धर्मावलम्बीहरू राष्ट्र हो कि होइन? यो बहुराष्ट्रको कुरा गरे हो। अधिकार रिप्रेजेन्टेटिभ इक्वल रिप्रेजेन्टेटिभ राजेन्द्र महतोले गरे एउटै हो त होइन? फरक हो। राजेन्द्र महतोले राज्यको नाम लिएर अलग मधेस लिएर उनले सेपरेसनको कुरा गरेका छन्। हामीले त्यो गरेन। हाम्रो भनेको प्रत्येक राष्ट्र जात जाति भाषा लम्बीको पहिचान हुने गरी मात्र नाम। दलितहरू त देशैभरि छरिएर बसेका छन्, ब्राह्मण क्षेत्रीहरू देशैभरि छरेर बसेका कहाँ दिनुहुन्छ राष्ट्र? दलित त आफै आर्य हो, बाहुनकै सेकेन्ड नसल अझै फर्स्ट ग्रेडको नागरिक हो दलित। के यो त भ्रम छ नि। आजको दिनसम्म वस्तुशास्त्र ब्रह्म विश्वकर्मा विश्वकर्मा ब्रह्म भनेको छ। दलित कहाँ फरक जात हो? यो गलत हो। 132 उपनिषदमा दोस्रो उपनिषद रसो उपनिषद दलितको हो। ब्रह्म उपनिषद तपाईँको ब्रह्मको हो। तर नि यो काँक्रो चिरिया जस्तो किन चिर्नु पर्यो र क्या? झन् कमजोर हुन्छ नि त। जे छ काँक्रो चिरे 36 वर्णको हाम्रो फुलबारी साझा फुलबारी छँदै छ त पृथ्वीनारायण शाहले। काँक्रो चिरे जस्तै त राज्यले आफै विभेद एक नसलबाट प्रेरित छ र निर्णय गरिरहेछ। त्यो सेनाले, त्यो प्रहरीले, त्यो कर्मचारीले, त्यो राजनीतिक दलले उसले आफै काँक्रो चिरे जस्तै व्यवहारमा देखाइरहेछ। तर के भनिरहेछ? तिमी जातीय कुरा उठायो भने तिमीलाई भाटा लगाइन्छ। त्यस तिमीले चाहिँ के गरिन्छ? आउनुहोस् म त भन्छु रोडमा आगो लाउँ यिनीलाई। दलित मुस्लिम थारू मधेसी लेबिल लाउने लेख्ने मान्छेलाई कारवाही गरौँ पहिला सुरु। या त स्वीकार राई लिम्बू गुरुङ थारू विभिन्न ब्राह्मण क्षेत्री जति छ यो हाम्रो आफ्नो राष्ट्रियता हो, बहुराष्ट्र हो, एउटा परिचय हो नेपाल र नेपाली। त्यो कन्सेप्ट बताउने भने लाहानुराम चौधरी कन्भिन्स छ उमेशजी? अदरवाइज कन्भिन्स छैन। जसले लेख्यो जसले लेखेन मद्दत गर्यो तिनले आजदेखि भाटा हानु। तर पृथ्वीनारायण शाहले बनाएको 4 जात 36 वर्णको फुलबारी हो नि नेपाल, हामी मानिरहेछौँ हो। राजेन्द्र महतोले विरोध भएपछि रातारात विज्ञप्ति निकाले। मैले भनेको कुरालाई गलत तरिकाले व्याख्या गरियो। मैले यो भन्न खोजे हो बहुजात बहुधर्म बहुसंस्कृति बहुवेश बहुभाषा छ, यो संविधानमा पुगेको छैन। संविधान संशोधन गर्न बनेको कार्यदलमा यो कुरा पुरा गर्नुपर्छ भनेर भनेको हो भने 2000 उनी सच्चेका हुन् कि? यहाँ सुन्नुहोस्, अब म प्रश्नमा चाहन्छु अझै 2046 पछिको 47 को पहिलो आन्दोलन पछिको जनआन्दोलन पछिको उमेशजी मधेस अलग हुनुपर्छ, मधेसी चाहिँ समानताको रूपमा रिप्रेजेन्ट हुनुपर्छ भनेर उठाउने सद्भावनाको गजेन्द्र नारायण सिंह हुन्, जो नेपाली काङ्ग्रेसबाट नै शिक्षित भएका व्यक्ति हुन्, कोइराला परिवारबाट पक्षपोषित व्यक्ति हुन्। यसमा दुई बोट छैन। कोही माइका लाल टोर मटोर गर्छ भने उनको आफ्नो सेल्फ भिजनको कुरा भयो, लानु चौधरीले क्लियर गरिदियो। एक अर्को कुरो, त्यतिखेर यदि जात र एथिक्सको कुरा गर्यो भने एमएस थापा गोरेबहादुर खपाङ्गीजीले दिएको दस्तावेजीकरण एमएस थापाले जनशक्ति पार्टीले त्यो बेला गर्यो। त्यो बेला तिनलाई पनि जनशक्तिलाई माइनस गरियो उमेशजी, र गजेन्द्र नारायण सिंहलाई चाहिँ अपग्रेडिङ गरियो। एउटा सांसद जितिहाल्नुभयो उहाँले। त्यो किनभने गिरिजा प्रसाद कोइरालाको संरक्षित अघोषित नेपाली काङ्ग्रेस हो। आज त्यही मुद्दा लिएर आज राजेन्द्र महतो बोल्दैछन्। यसमा कुनै नेपालीले भ्रम नपरे हुन्छ। विज्ञप्तिले राजेन्द्र महतो सच्चे भन्ने बुझिन्छ अथवा के थियो त्यो?
त्यो सच्चेका होइनन्, तिनलाई थप डन्डामा फसाइँदैछ। अब प्रधानमन्त्री केपी शर्मा ओलीतिर जाउँ न। राजेन्द्र महतोको यत्रो विरोध भइसकेपछि प्रधानमन्त्रीलाई राजेन्द्र महतोलाई बर्खास्त गर भन्ने एकदम राइट कुरा उठाउनु भयो। अब राइट कुरा अब आयो। अस्तिसम्म थारूले कमिला देख्ने टिकापुर आन्दोलनको बेलामा कमिला देख्ने अनि खोप राष्ट्रवादी कुरा गर्ने आज प्रधानमन्त्रीज्यू, म विनम्र अनुरोध गर्न चाहन्छु उहाँलाई, साँच्चै तपाईँ नेता हो, साँच्चै नै तपाईँ नेपाली हो भने आज तपाईँ त्यो कम्युनिस्टभित्र पनि बहुअविभाज्य राष्ट्रभित्रको एउटा युनिफाइड भाषा बोल्ने हिम्मत गर्नुहोस्। त्यो हिम्मत गर्नुहोस्। झापाको राजवंशी सम्झिँदै हुन्छ भने त्यो पनि जीवनमा तपाईँले दुर्घटना हुन्छ। म यो पनि च्यालेन्ज दिन चाहन्छु। तर उहाँ अग्रज हो, म नमन गर्छु प्रत्येक अग्रजहरूलाई। उहाँहरूले नै यो विखण्डनको पटक पटक सेलाएको घाउलाई चहराउने बनाउँदै हुनुहुन्छ। टोपी लगाएर टोपीको बेजोरसँग बेजती गर्दै हुनुहुन्छ। नेपाली राष्ट्रियतामाथि बेजोरसँग प्रहार गर्दै हुनुहुन्छ। केपी ओली कमरेड ज्यू मात्रै, अग्रज मात्रै होइन, लगायत माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम, झलनाथ खनाल, जनजातिको नाउँमा तपाईँ सुभाष नेमाङ कमरेड, त्यसपछि गएर काङ्ग्रेस स्वतन्त्रको नाउँमा रामचन्द्र पौडेलज्यू, डाक्टर रामशरण महतज्यू होइन, अनि प्रधानमन्त्री के अरे शेरबहादुर देउवाज्यू, रापर्वमा सूर्यहर थापा, पशुपति शमशेर जबरा, कमल थापा अग्रज, सबै अग्रजहरूले चाहिँ बीजारोपण दिने नै गर्दै हुनुहुन्छ। यदि तपाईँहरू साँच्चै नै तपाईँ नेपाली हो, तपाईँहरू नेपाल र नेपालीको बाउको छोरा हो भने आजदेखि सबै अग्रजलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो बहुराष्ट्र परिचय भएको मल्टिडाइभर्सिटी, नेचुरल मल्टिडाइभर्सिटीलाई वान नेसन, वान नेसनलिटी, वान भ्यू, मल्टी भ्यूभित्रको वान भ्यू, वी आर वान, हामी एक हौँ, हामी हौँ, हाम्रो हो भन्ने कन्सेप्टबाट आजदेखि सुधारिएर आउनुहोस्। नत्र भने तिनको पछि लाग्ने दोस्रो त्यस्तो पुस्रामा त के गर्लास् थारू भन्नुहुन्छ भने वी सुड बी डन, वी माइट बी डन। राजेन्द्र महतोलाई पनि हामी हेर्ने हो। राजेन्द्र महतो र केपी ओली दुईटा विपरीत ध्रुव हुन्। हो, संविधानबद्ध राजेन्द्र महतो संविधान जलाए। हजुर, त्यो नौटङ्की हो। पारिपट्टि बसेर काठमाडौँ आउने दाना पानी बन्द गर्ने नाकाबन्दीका कुरा गरे। त्यति बेला केपी ओली राजेन्द्र महतोहरूलाई बिहारी भन्नुहुन्थ्यो। हजुर, तराईको सम्मभूमि जति सबै बिहार भन्नुहुन्थ्यो। केपी ओली संविधानभन्दा दीपावली गर्नुहुन्थ्यो, राजेन्द्र महतो जलाउँथे। यी दुईटाको घाँटी चाहिँ केले जोड्यो? पावर सेन्टरले गर्यो। कुन पावर सेन्टर? दक्षिण विभागको पावर सेन्टर। केपी ओलीको राष्ट्रवाद खुइल्यो। अब यी सब खुइलेका हुन्, सबै दक्षिण सिआइए र रको पिउसोहरू हुन्, चेसगोटीहरू हुन्। यिनी आफैमा राजनेता होइनन् उमेशजी, राजनेता हुँदै होइनन्। देखाइदिउन् यदि राष्ट्रियता आजदेखि यिनी साँच्चै नै राष्ट्रवादी हुन् भने 15वटा नाका बन्द होस्, त्यसपछि नेपालीलाई बाँच्न सिक्छन् र बाँच्न सिकाइदिने होला कुरा गर्छु। अब केपी ओली राष्ट्रघाती भएको कि हिजोको राष्ट्रघाती राजेन्द्र महतो आज राष्ट्रवादी भएको त के भएको? उहाँहरू कसरी मिल्नु भयो त भने? यहाँ न कुनै राष्ट्रवादी राजेन्द्र महतो हो, न यहाँ कुनै राष्ट्रवादी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै नेता हुन्, न कुनै माओवादीका नेता हुन्, न कुनै रापर्वाका हुन्। यदाकदा एक दुईटा छन्, बितिसकेका छन्। अब यहाँ कुनै पनि राजनीतिक दल राष्ट्रवादी छैन, सब दलालवादी हुन्। तर नेपाली जनतालाई तिब्बतका भेडा च्याङ्ग्रा सम्झिया छन्, बनाउँछन्, बनाइराख्छन्। त्यसो भए 1000पल्ट मर्नेवाला छौँ हामी, 1000पल्ट मार्ने छन्। त्यसो भए नि राजेन्द्र महतोको निकै विरोध भएको छ देशव्यापी रूपमा, तपाईँले देखिरहनु भएको छ। केपी शर्मा ओलीले बर्खास्त गर्ने हिम्मत राख्नुहुन्छ? सायद बर्खास्त गरे दिन तिनीहरूको पनि बर्खास्तीकरण सुरु होला कि उमेशजी? त्यही भएर सक्नुहुन्न। हो। अनि किन जवाफ दिनुभएको छैन राजेन्द्र महतोको बारेमा? केपी ओलीसँग जनताले जवाफ मागिरहेछन्, किन बनाएको उप प्रधानमन्त्री? थारूले कमिला देख्ने मुले प्रधानमन्त्रीले उहाँ 8वटा जिल्ला दिनलाई फोन आएको होइन दिल्लीबाट? त्यसपछि गएर तपाईँको हैसियत थिएन प्रधानमन्त्री बनिए। प्रत्येक नेताको न क्वालिफिकेसन थियो, पढाइको न केहीको क्वालिफिकेसन थियो। राजनीतिक त्यही जुङ्गा पकाएको छ, सेतमै भएको छ, त्यति मात्रै क्वालिफिकेसन त थियो। अरूलाई भिराउने लडाउने बाहेक क्वालिफिकेसन छ यिनको। अनि तिमी आजदेखि मन्त्री हो भनिदिएपछि मन्त्री बन्ने पाए। अनि के को विरोध भने होइन मन्त्री? कोही पनि यहाँ कसैको हैसियत छैन।
मन्त्री ठेक्न नसकेर जेठको 14 गते बाबुराम भट्टराईले किन खिलराज रेग्मीलाई बुझाइदिए? त्यो के थियो बाबुराम भट्टराईले जुन कुरा म अहिले सार्वजनिक गर्दैन 13 गते वैशाख 13 गते निकै अप्ठ्यारो भएको छ मलाई। प्रधानमन्त्री माग्न गएको होइन, केपी ओलीले केही सूचना दिन लाथे देश दुर्घटनामा पर्दै थियो भने के थियो त्यो? त्यो चाहिँ सकेसम्म नेपाली सेनाले अर्को खिलराज रेग्मी पट्टा लगाइसकेको छ र त्यो चाहिँ त्यो बेलाको खिलराज श्रीमानले चाहिँ आँट गर्नुभयो। प्रजातान्त्रिक भ्यूबाट लोकतान्त्रिक भ्यूबाट उहाँले जहाँबाट पैसा जसको पैसा जोहो गर्ने पात्र युवराज खटिवडाजी हुनुहुन्थ्यो मुख्य सचिवज्यू, जसको पैसा जोहो गर्नलाई कानुनी रूपले धान्नलाई खिलराज रेग्मी श्रीमान तत्पर हुनुहुन्थ्यो र ठेक्न सक्नुभयो। त्यो दरबारलाई पनि ठेक्न सक्नुभयो, कर्मचारीले पनि ठेक्न सक्नुभयो, कानुनी प्रक्रियालाई ठेक्न सक्नुभयो, उहाँले गराइदिनु भयो चुनाव जसरी भए पनि। उहाँलाई धन्यवाद विशेष मेरो लानुराम चौधरीको तर्फबाट। बाबुराम भट्टराईले किन खोल्न चाहेनन् त कुरो? नसकेपछि त बुझाइदिनु भयो। अबको कुरा फेरि आउँदैछ। अबको चाहिँ उमेशजी खिलराज रेग्मीको जस्तै नक्कली, ओरिजिनल खिलराज रेग्मी होइन, जस्तै नक्कली अर्को खिलराज रेग्मी आएर गैर राजनीतिक व्यक्ति या त सेनाबाट संरक्षित दक्षिण भूभागबाट पक्षी पोषित व्यक्ति आउनेवाला छ। किनभने त्यही एजेन्सी त्यहीको व्यक्ति उहाँले डाक्टर बाबुराम भट्टराईले पोल खोलिदिएपछि लानु चौधरी केही पनि होइन सिद्धो। भनेपछि त्यो खतरा त्यो 14 गते हुँदै थियो, रोक्या हो होइन? यो 14 गते मात्र, त्यो 14 गते रोकिएको हो जहाँ संविधान घोषणा भएन 8 वर्षपछि। अब यहाँ सुन्नुहोस् अर्को, अब म अस्ति बालुवाटार गए नि प्रधानमन्त्रीलाई भेट्न बाबुराम भट्टराई। म व्यक्तिको नाम भन्दैन उमेशजी, म व्यक्तिको नाम भन्दैन। अझै तपाईँले म अझ ठप खुलासा गरिदिन्छु, बाबुराम पछिको अर्को कुरामा ठप गरिदिन्छु। अब आउने गभर्नर, अब आउने मुख्य सचिव, अब आउने चिफ सबैजना दक्षिण भूभागबाट 100% प्रोटेक्ट पर्सन आउँदैछन्। यो पनि तपाईँलाई पोल खोलिदिँदैछु म तपाईँको मिडियामा आज। होइन न, बाबुराम भट्टराईले किन कुरा खोलेनन्? केपी ओलीसँग म गए देश गम्भीर दुर्घटनामा पर्दै थियो, त्यो सूचना बोकेर गएको हो, म प्रधानमन्त्री माग्न गएको होइन, तर म कुनै दिन जनताको अगाडि यो कुरा खोल्छु, अहिले खोल्दैन भनेकै किन हो? घटना भइसकेपछि खोल्छन्। अहिले खोलिदियो भने त बाबुराम त खुइलाएर तलतिर टार्दिन्छन्, मुर्गा बनाइदिन्छ। भनेपछि के घटना गर्दैछ त यहाँ? अब कि सके सेना, कि सके फेरि जसरी पटक पटक पाकिस्तानमा कु गर्छ नि, जसरी म्यानमारमा कु गर्यो नि, मैले भने नि युरोपियन, अमेरिकन र इन्डियन पक्षी पोषित व्यक्तिहरू आउँदैछन्। भनेपछि प्रधान सेनापतिले केही दिन अगाडि एउटा भाषण गर्नुभएको थियो। हजुर, 1000 दिनको उपलक्ष्यमा हजुर हामीले सेनाले नेपालको राजनीतिलाई नजिकबाट निहालिरहेको छ, हामी व्यावसायिक सेना हो, हामी संविधानको मूल मर्म मानेर अगाडि बढ्ने हो, संविधानभन्दा दायाँ बायाँ हुँदैनौँ भन्नु उहाँले के भन्न खोज्नु भएको थियो? त्यहाँ केही सङ्केत थियो त्यहाँ? हो, उहाँले एउटा कुरा एकदम बेतोरसँग उठाउनु भएको छ चिफ साहबले, सही हो कुरा। संविधानमा देश फँसिसकेपछि त्यो जिम्मेवारी फेरि अन्तिम फाइनल फाइटको लागि सेनाले बुझाइन्छ। कानुनलाई सही या गलत के भयो भनेर दुर्घटनाको व्याख्या विश्लेषण गर्ने अधिकार तपाईँको न्यायपालिका हुन्छ, सर्वोच्चलाई हुन्छ, सुप्रिम कोर्टलाई हुन्छ। त्यसैले उहाँले बोलेको संविधान त फेरि सही हो आफ्नो ठाउँमा, तर उहाँले थ्रेट गर्नु स्वाभाविक हो कि ल है पार्लियामेन्ट जनताले पठाएको प्रतिनिधिले सकेन भने त म त यतिकै त रहन सक्दैन। त्यो संविधानको अन्तिम अस्त्र म हो, त्यसलाई प्रोटेक्ट गर्ने सुप्रिम कोर्ट हो, म त गर्छु भन्ने स्वाभाविक कुरा हो। तर उहाँले जुन सिग्नल दिँदै हुनुहुन्छ उमेशजी, सही सिग्नल दिँदै हुनुहुन्छ, अब हुन्छ नेपाली जनता। अब नेत्रविक्रम चन्द विप्लव एउटा शक्तिको रूपमा देखिनु भएको छ, कति शक्ति छ त्यो त मापन कसैले गरेको छैन। उहाँले एउटा अन्तर्वार्ता दिनुभयो। हजुर हजुर, त्यही रेफरेन्डमको कुरा उहाँले के भन्नुभयो भने जनमत सङ्ग्रह हुनुपर्छ, वैज्ञानिक समाजवाद कि अहिलेको संसदीय व्यवस्था भनेर भन्नुभयो। उहाँलाई सोधियो कि राजतन्त्र कि अरू केही भनेर गरियो भने, राजतन्त्र आयो भने के गर्नुहुन्छ भने यदि जनताले ल्याएछन् भने ठिकै छ भनेर यो भाषामा बोल्नुभयो क्या उहाँ। के उहाँले जनमत सङ्ग्रहको कुरा उठाइरहनु भएको छ? जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवाद अब यहाँ सुन्नुहोस्, अब विवादमा परिसकेपछि उमेशजी साँच्चै नै अब रेफरेन्डमको कुरा उठ्दाखेरि तपाईँको हामीसँग चारवटा पोइन्ट छन्। चारवटा पोइन्टमा दुईटा फ्याक्ट गरेर हामीले डिबेट गर्नुपर्ने छ। हेर्नुहोस्, गणतन्त्र या राजतन्त्र, फालिएको राजतन्त्र, धर्मनिरपेक्ष या हिन्दू राजा सहितको सापेक्षिक हिन्दू राजतन्त्र हिन्दू राज्य भनेर कुरा उठ्छ नै। उहाँले उठाउन खोजेको त्यो हो।
मैले त जुन दिन तपाईँहरूले पटक पटक भनेको छु, तपाईँकै मिडियामा त पनि भनेको छु, हुइझी भन्ने त म त्यतिखेर थाहा पाएको छु उमेशजी, जुन दिन मेरो अर्धाङ्गिनी बिमला सहित हामी दिल्ली बजारको जेलमा थियौँ, 25 लाख मूल्य टोकेको व्यक्ति त्यहाँ मलाई मार्ने प्रपञ्च रचिसकेपछि भेट्न आइपुग्नुभयो। जेलरको रामुराज कडेरिया भन्ने जन्टु, त्यो जन्टु त्यहाँ जेलर थियो, नवलपरासीको रामुराज कडेरिया। 25 लाख मूल्य टोकेको व्यक्ति आउँछ भेट्न हामीलाई। तपाईहरु जेलमा हुनुहुन्छ? हामी जेलमा छौँ, 1.5 वर्षदेखि सेनाले हटकरी लगाएर राखेको छ। त्यो दिन मेरो दिमागमा यो कि राजाको मान्छे हो, कि यो सेनाको मान्छे हो, या यो पुलिसको मान्छे हो, या कर्मचारीको मान्छे, यति बाहेक यो मान्छे होइन। तर हाम्रो मान्छे चाहिँ होइन भन्ने म त्यो दिन चिसो पसेको छ। त्यसैले त मैले उहाँ र मेरो उग्रा कुरा हुँदा पनि म उहाँलाई नमन गर्छु। सिधा हो, प्रखर हो, म मान्दछु उहाँको। तर कसको मान्छे रहेछ? उहाँ रहेछ राजाको, विथ रोयल मिलिट्री। भनेपछि उहाँ राजतन्त्र ल्याउने कुरा गर्दै हुनुहुन्छ जनमत सङ्ग्रह मार्फत। आँट गरिराख्नु भएको छैन, तर बोल्दै हुनुहुन्छ त्यही किसिमको सङ्केत त्यस्तो देखिँदैछ। सङ्केत वैज्ञानिक समाजवाद किन भन्नुहुन्छ त उहाँ? त्यस्ता मूल्य खुल्के वैज्ञानिक समाज, त्यही खुल्के वैज्ञानिक समाजको लागि त दुनियाँलाई मार्न बनाइदियो त्यही बाबुराम प्रचण्डले। के को वैज्ञानिक समाज? यही जथाभावी गर्नलाई, किन बेचदेखि लिएर जो 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि मैले देखेको छु शिवराज जोशीको घरमा एउटा रोकायालाई 1 लाखमा दिल्ली पुर्याएको थियो। कसले? त्यसको पैसा दिने व्यक्ति खुम्बाहरजी हुनुहुन्थ्यो। त्यसको पैसा दिने व्यक्ति 1-2 जना अझै छन्, जिउँदै छन्। हेर्नुहोस्, टिकट कटाउने डालको दैलोमा बस्दाखेरि त भएको थियो। मैले त्यो दिन देखेको छ। आज त्यो गिरिजाप्रसाद कोइरालाको पार्लियामेन्टमा व्यवस्थापिकीय प्रणाली या संसद प्रणालीमा जे भयो, अहिले गणतन्त्रमा आएर पनि त्यही भयो। अनि के चाहिँ फरक पायौँ त हामीले? वैज्ञानिक समाजवादमा पनि त्यही हो। वैज्ञानिक समाजवादमा त्यही हो। र नेपालको कन्टेन्ट्समा यो घटिया भण्ड सिस्टम अरू गर्नै सक्दैनन्, किन इनको एबिलिटी छैन। या त हाम्रो पुस्ताले ठुलो मूल्य चुकाउनु पर्छ, 10 वर्ष होइन, 17 लाख के अरे 17,000 होइन, 50 लाख युवाका आहुति दिएपछि बल्ल हामी स्वतन्त्र र तीनतिर चारैतिर लक भएको देशले हामी यहाँबाट कुरिल्लोको मुना जस्तै, कुकुर दाइनेको मुना जस्तै, या एउटा अङ्कुरा जमिनबाट कक्रक्क परेको पानीले भिजाउँदा फुटेर जसरी निस्किन्छ नि, त्यसरी निक्लिन सक्ने आँट गर्नुपर्छ नयाँ पुस्ताले। मात्र हामी नेक्स्ट फ्रिडम, नेक्स्ट डेमोक्रेसी, नेक्स्ट के अरे रिपब्लिकन सिस्टमको हामी सपना अनि बल्ल हामी साकार हुन्छ, अदरवाइज हुँदैन। उमेशजी, अब म अन्तिममा छु लानुजी। हजुर, मन्त्रीमण्डल पुनर्गठनको कुरा भइरहेछ। हजुर, अब त्यो मन्त्रीमण्डल कति वैधानिक कति अवैधानिक त्यो कानुनी विषय छुट्टै कुरा हो। हजुर, निकै चर्चामा छ 2 जनाको नाम। एउटा तपाईँकै सुदूरपश्चिम प्रदेशको कर्णबहादुर थापा हजुर, र महेश बस्नेतको गृहमन्त्रीमा निकै चर्चा छ। के छ तपाईँले पाउनु भएको सूचना? के भन्ने के हुन्छ भने, एउटा म साङ्गठनिक सिद्धान्त ढाँचा भनिदिन्छु, एउटा प्रक्रिया भनिदिन्छु। त्यहाँ वरिष्ठतमहरू त माधव कमरेडकोतिर पनि छन् होइन, झलनाथ कमरेड त्यहीँ हुनुहुन्छ, भीमरावल कमरेड त्यहीँ हुनुहुन्छ, अरू अग्रजहरू त्यहीँ हुनुहुन्छ सबैजना। बाँकी रहेका केपी कमरेडकोतिर पनि वरिष्ठतमहरू धेरै हुनुहुन्छ। तर के हुन्छ भने, सबैलाई त सिचुएसन अनुसार, परिस्थिति अनुसार उहाँलाई त्यो लगिएछ। जनताले सबैको फेरि दोहोऱ्याएर कार्यकाल त हेरिरहेछ। जुन 2टा व्यक्तिको नाउँ भन्नुभयो, सुदूरपश्चिमको कर्णबहादुर थापा, एउटा त उहाँको पारिवारिक कर्णबहादुर थापा कमरेडको अर्धाङ्गिनीको कारणले, पारिवारिक रिलेसनको कारणले एक। अर्को कुरो, केपी कमरेडको पक्षमा अहिले मात्रै होइन, जुन दिनदेखि उहाँ विद्यार्थी कालदेखि राजनीतिक सुरु गर्नुभयो त्यो बेलादेखि नै केपी कमरेडको प्रभावित फिलोसफीबाट गाइडलाइन जस्तो हुनुहुन्थ्यो कर्णजी। आज टिल न पछिल्लो कालमा त कमला ओली कमरेड म्याडमसँग उहाँको विवाहरी नै भयो होइन, घर गृहस्थी चलाइराख्नु भएको छ, राम्रो छ जति गरिराख्नु भएको छ। त्यो हिसाबले पनि हो भने एउटा। अर्को कुरो, मैले पार्टीगत प्रोटोकलको कुरा गरिदिइहालेँ होइन। अनि नयाँ युवालाई ल्याउँ त भन्ने पनि भयो, एउटा यो पोजिटिभ फेरि है, मैले पोजिटिभमा कुरा। अब नेगेटिभ के छ त भन्दाखेरि, आफ्नो सट्टा जोगाउनको लागि एउटा स्टेट अफ पर्सनले जे गर्नुपर्छ त्यो केपीजीले पटक पटक गरिराख्नु भएको छ। र गिरिजाप्रसाद कोइराला पनि गर्नुभएको थियो, प्रचण्डले पनि गर्नुभएको थियो। माधव कुमार नेपाललाई 2 चोटि हारिया ठाउँ मान्छेलाई त तपाईँको यो देशको प्रधानमन्त्री बनाउने गलत नजिर त यिनले नै राखेका छन्। त्यस कारण मैले भने सुप्रिम कोर्टलाई, र त्यो कराइराख्ने ठाउँ नपाएर लाहनु चौधरी कराएको भन्छन् नि, तिमीले हरुवालाई जितुवालाई त्यो ठाउँ दियो, के चाहिँ नापे? त्यो हरुवालाई प्रधानमन्त्री बनायो, के चाहिँ नापे? तिमीलाई यही हो जवाफ।
होइन कर्णबहादुर र महेश बस्नेत अब महेश बस्नेतको म कुरा आउँदैछु। महेश बस्नेतजीको युवामा राम्रो सक्रियता हो, यहाँको रैठाने हुनुहुन्छ उहाँको युवा, उहाँ पनि विद्यार्थी राजनीतिकदेखि आउनुभएको हो महेश कमरेड होइन। तर के हो भने अस्ति उहाँको विवाद कहाँतिर रह्यो, त्यो साले आइजिपी भइसकेको मान्छे, म त उनलाई खुब मान्थेँ सर्वेन्द्रनाथ खनाल चिफ साहबलाई, तर त्यो काण्डदेखि मैले यो मान्छे भेजा रहेछ भन्ने मलाई लाग्यो। अथवा चिफ भइसकेको व्यक्ति एउटा गुन्डाले एउटा माइन्ड फेलरलाई गर्ने काम गर्ने हो त, जो भए तापनि त्यो डक्टर जसपाको सांसद जो भए तापनि त्यति त गर्नु हुँदैन थियो नि। बाई लिगली ड्रेस लाएर प्रहरी पठाउन सक्ने उसँग हैसियत थियो नि। ऊ हवलदार त होइन, एउटा सामान्य सिपाही त थिएन, तर ऊ सामान्य एउटा सिपाहीको व्यवहार देख जसको चिफ बनाइदियो। यो हाम्रो लागि लज्जास्पद कुरा हो नेपाल प्रहरीको। भनेपछि कर्णबहादुर थापा बन्ने सम्भावना तपाईँ बढी देख्नुहुन्छ? मैले बढी देखेको छु, किनभने यो सङ्कट घडीमा दुईटा तिनवटा कुराहरू हेर्नुपर्छ राजनीतिकमा। एउटा देशलाई बेटोरसँग ह्यान्डलिङ गरेर चलाउन सक्ने एबिलिटी पावर भएको व्यक्ति रोज्नुपर्ने हुन्छ। अर्को चाहिँ पब्लिक रिलेसनसँग जोड्नुपर्ने हुन्छ। अर्को उसको पोलिटिकली पर्सनल म्याटरको हिस्ट्रीलाई कोटल्दाखेरि अब्जेक्सन कम आउने गरी पनि हेर्नुपर्छ। एउटा कुशल शासक, कुशल सङ्गठककर्ता, कुशल राजनीतिज्ञ र राजनेताले यो तिनवटा कुरामा नियुक्तिक्रममा बेजोरसँग तपाईँको हेर्नुपर्ने हुन्छ। चाहे हामी त्यो रामराज्यको पालामा होस्, त्यहाँ राजाले भरतलाई ल्याउँदाखेरिको दुर्घटना छ, चाहे त्यो महाभारत कालखण्डमा होस्, विदुर नीति जस्ता त्यहाँ बेचोरसँग उठाइएको छ, चाहे तपाईँको राणाकालीन र अहिले लोकतान्त्रिक पद्धति गणतान्त्रिक लोकतन्त्रमा त हेर्नुहोस्। त्यो बेला सायद मलाई लाग्छ धेरै कुशल शासक थिए र बेचोरसँग त्यहाँ घटना भएको छ। सामान्य एउटा अवसरवादले, एउटा कपटी मनले, पापी मनले निर्णय लिँदाखेरिको त्यो ठुल्ठुला हाम्रो धर्मशास्त्रमा दुर्घटना देखिन्छ भने अहिले गणतन्त्रमा पनि त्यो द्वापर र त्रेताको कपटी मनभन्दा हाम्रा राजनेता बन्न खोजे कोही बन्न सकेनन्। र त्यो कपटी मन फेयरनेस माइन्ड नहुनुको कारणले, ब्ल्याक हट र तपाईँको ढुलमुलिएको त्यो कुहिएको गिडी हुनुको कारणले गर्दाखेरि आज हामी दुर्घटना देखिरहेछौँ। म जाँदै म भन्छु उमेशजी, अग्रज नेतामा बुद्धि सद्बुद्धि चाँडो पलाओस् म अनुरोध गर्न चाहन्छु। हस्, ल नमस्कार। समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराख्नु भयो, यसको लागि धन्यवाद।